पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। वैदिक दिव्य ज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै यो लघु वासुदेव मननम नामक वेदान्त प्रकरण ग्रन्थको आजको विषयलाई प्रस्तुत गर्नेदैछ, जसमा योभन्दा पहिला परम्पराया अज्ञान नै दुःखको मूल कारण हो र तत्त्वज्ञानद्वारा त्यो अज्ञानलाई नष्ट गरेपछि परमानन्द प्राप्ति हुन्छ भन्ने सम्बन्धमा बताइएको थियो, जसमा जति बेला शरीर ग्रहण गरिन्छ दुःख भोग्नु पर्दछ। संसारमा सबै प्राणीहरू दुखी छन्, मनुष्य दुखी छन्। दुःखको कारण के हो त भन्दाखेरि जन्म, शरीर ग्रहण नै दुःखको कारण हो। शरीर ग्रहण गरेपछि दुःख भोग्नु पर्दछ। शरीर ग्रहणको कारण हो, जन्मको कारण हो कर्म। कर्म अनुसारले जन्म हुन्छ। कर्मको कारण हो रागद्वेष। रागद्वेषको कारण हो अभिमान। अभिमानको कारण हो अविवेक। अविवेकको कारण हो अज्ञान। र त्यो अज्ञान कस्तो छ त भन्दाखेरि अनादि छ, तर तत्त्वज्ञानद्वारा नष्ट हुन्छ। र ब्रह्मात्मैकत्व बोधद्वारा अज्ञान नष्ट भइसकेपछि परमानन्द स्वरूप आफ्नो ब्रह्म स्वरूपमा प्रतिष्ठित हुन्छ र सबै प्रकारका जन्म मृत्युका चक्र तथा दुःखबाट सदा सर्वदाका लागि मुक्त हुन्छ, छुटकारा पाइन्छ भन्ने सम्बन्धमा बताइएको थियो। अब अगाडि यो सप्तम वर्णक जो छ, सातौं वर्णकमा आत्मा अनात्मा विवेक, आत्मा र अनात्माको विवेक, आत्मा र अनात्माको विवेक कस्तो प्रकारले गर्ने यो र तत्साध्यम आत्मज्ञानम, त्यसको जो साध्य जो आत्मज्ञान छ, तत्साध्यम ब्रह्म कैवल्यम, त्यसको पनि साध्य ब्रह्म कैवल्य जो छ त्यसको सम्बन्धमा बताइन्छ। आत्मा अनात्माको विवेक, त्यसको साध्य आत्मज्ञान, त्यसको पनि साध्य ब्रह्म कैवल्य, यस्तो प्रकारले यी सबै सम्बन्धमा बताइन्छ। अब आत्मा अनात्मा विवेकम विवेकेन आत्मज्ञानम जायते इति खलु उक्तम। आत्मा र अनात्मा सम्बन्धित विवेकद्वारा आत्मज्ञान उत्पन्न हुन्छ। विवेक कसरी उत्पन्न हुन्छ त भन्दाखेरि आत्मविचारद्वारा हुन्छ। विचारद्वारा नै तत्त्वज्ञान हुन्छ, अन्य कर्मकाण्ड उपासनाबाट हुँदैन। विचारद्वारा नै, आत्मा अनात्मा विचारद्वारा नै तत्त्वज्ञान उत्पन्न हुन्छ भनेर यस्तो प्रकारले बताइयो। आत्मा अनात्मा विवेकेन आत्मज्ञानम जायते, आत्मा र अनात्मा सम्बन्धित विवेकद्वारा आत्मज्ञान उत्पन्न हुन्छ भनेर यस्तो प्रकारले बताइयो। स आत्मा क इति चेत, अब त्यो आत्मा को हो? सतो आत्मा क, त्यो आत्मा के हो, को हो? यस्तो प्रकारले बताउँदाखेरि यहाँनिर बताउनुहुन्छ कि आत्मा हो के वास्तव भन्ने सम्बन्धमा बडा मार्मिक छ विषय। यो विषयलाई बताउँदै अगाडि ग्रन्थकारले बताउनुहुन्छ आत्मा अनात्मा विवेक, आत्मा शरीर त्रय विलक्षण अवस्था त्रय साक्षी। अब आत्मा के हो त भन्दाखेरि शरीर त्रय विलक्षण, तीन प्रकारका शरीर छन्, स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर। यो तीनटै शरीरदेखि विलक्षण छ, अलग्गै छ, भिन्नै छ। र यस्तै प्रकारले अवस्था त्रय साक्षी, तीन प्रकारका अवस्था छन्, जाग्रत अवस्था, स्वप्न अवस्था र सुषुप्ति अवस्था। तीनटै अवस्थाको साक्षी। त्यसै गरी पञ्चकोश छ, पाँचवटा कोश छन्, अन्नमय कोश, प्राणमय कोश, मनोमय कोश, विज्ञानमय कोश र आनन्दमय कोश। यी पाँचवटा कोषदेखि व्यतिरिक्त, त्योदेखि फाल्टै भिन्नै छ। कस्तो छ त भन्दा सच्चिदानन्द लक्षण, सच्चिद आनन्द स्वरूप लक्षण वाला यस्तो छ आत्मा। आत्मा कस्तो छ भने को हो त भन्दाखेरि यहाँ बताउनुहुन्छ आत्मा शरीर त्रय विलक्षण, शरीरदेखि भिन्नै, स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीरदेखि भिन्नै विलक्षण छ।
तीनटै अवस्थाको साक्षी हो, पञ्चकोशदेखि भिन्नै छ र सच्चित आनन्द स्वरूप लक्षणले युक्त छ। यस्तो प्रकारको छ आत्मा। अब अनात्मा के हो त भन, अनात्मा तो शरीरत्रयम, यी तीनै प्रकारका शरीर, स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर, तीनटै अनात्मा हुने दियो। यी तीनटै अनात्मा हुन्, आत्मा होइन नि दियो। तर मनुष्यको विचारको अभावले गर्दाखेरि तीनटा शरीरलाई आत्मा मान्यो, तीनटा शरीरको थरमा आत्मामा आरोप गर्यो, आत्माको यिनीहरूमा। त्यसले गर्दाखेरि परस्पर अध्यासका कारणले गर्दाखेरि, आरोपका कारणले गर्दाखेरि दुःख भयो। त्यस कारणले गर्दाखेरि जड चेतन ग्रन्थि पराई, जड र चेतनको गाँठो परेकाले गर्दाखेरि जडको धर्म चेतनमा, चेतनको धर्म जडमा त्यहाँ प्रतिनिधि भएर आरोप प्रत्यारोपका कारणले गर्दाखेरि स्वरूपको बोध नहुनका कारणले गर्दाखेरि यो समस्या उत्पन्न भएर जन्म मृत्युका चक्रमा परियो। अब यो जन्म मृत्युका चक्रबाट छुटकारा पाउनका लागि, अज्ञानका यो मायाजालबाट छुटकारा पाउनका लागि आत्मालाई आत्माकै स्वरूपमा यथार्थ रूपमा जान्नु पर्यो, अनात्मालाई पनि जान्नु पर्यो र आत्माको साक्षात्कार गरेर स्वरूपमा प्रतीक्षित भएपछि मुक्त त मुक्तै छ, स्वरूप त मुक्तै छ, आनन्दै छ। अब यहाँ बताउनुहुन्छ आत्मा यो भयो, अनात्मा यो भयो। तीन प्रकारका शरीर अनात्मा भए, तीनटै शरीरदेखि विलक्षण, तीनटै अवस्थाको साक्षी र पञ्चकोशदेखि भिन्नै जो सच्चित आनन्द स्वरूपवाला छ त्यो छ आत्मा। यस्तो प्रकारले आत्मा र अनात्मा भनेर छुट्याइयो। तच्च किम लक्षणम इत्युक्ते अनृत जड दुःख रूपत्वम। अब यो अनात्माको लक्षण के छ त भन्दाखेरि यो अनात्मा हुन अब स्थूल शरीर पनि अनात्मा, आत्मादेखि भिन्नै, सूक्ष्म शरीरदेखि पनि आत्मा होइन, आत्मादेखि फाल्टै हो, अनात्मा हो। कारण शरीर पनि आत्मा होइन, त आत्मादेखि भिन्नै अनात्मा हो। त्यस कारणले गर्दाखेरि अब यो अनात्माको लक्षण के छ त भन्दा अनात्मा छ जड, अनृत, यो असत्य हो। यो सबै शरीर पनि असत्य, सूक्ष्म शरीर पनि असत्य, स्थूल शरीर कारण तीनटै असत्य हुन्। तर सत्य मानेर मनुष्य मरिहत्या यसमा लागिपऱ्यो। तीनटै असत्य हो, स्थूल शरीर पनि अनृत हो, असत्य हो, सूक्ष्म शरीर पनि, कारण शरीर पनि तीनटै असत्य पनि हुन्, जड पनि हुन् र दुःखहरू पनि तीनटै। जहिलेसम्म नै तीनटाका सम्पर्कमा रहन्छ दुःख हुन्छै हुन्छ पक्का। त्यस कारणले गर्दाखेरि यी तीनटै दुःखका रूप हुन्, दुःख रूप हुन्। जड पनि हुन्, असत्य पनि हुन्, दुःख रूप पनि हुन्। अनृत जड दुःख रूपत्वम भनेर यस्तो प्रकारले बताउनु। तीनटै शरीर, स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, तीनटै असत्य, जड र दुःख रूप। तच्च शरीर त्रयम व्याष्टि समष्ट्यात्मकम। अब तीनटै शरीर कस्ता छन् त भन्दा व्याष्टि र समष्टि वाला छन्। व्याष्टि शरीर र समष्टि शरीर यस्ता प्रकारका छन्। अब व्याष्टि समष्टि लक्षण प्रथम वर्णके उक्तम। व्याष्टि समष्टिको लक्षणका सम्बन्धमा प्रथम वर्णमा पहिलो वर्णमै बताइएको छ। अत्र उच्यते यहाँ पनि बताइन्छ। अब वन विवाह समष्टि, वृक्ष यो व्याष्टि, व्याष्टि भनेको इन्डिभिजुअल, समष्टि भनेको कलेक्टिभ। यस्तो प्रकारले बुझ्नु पर्दछ। अब यत्रो जङ्गल छ यहाँ वरिपरि, अब एउटा रुख भयो व्याष्टि, यी रुखहरूको समूह भयो जो भयो समष्टि। अब त एक एक रुख मिलेर नै त व्याष्टि व्याष्टि मिलेर नै समष्टि भएको छ। त्यस कारणले गर्दाखेरि यहाँ बताउनुहुन्छ वनामी भयो समष्टि, वन भयो समष्टि, वृक्ष यो व्याष्टि, वृक्ष चाहिँ व्याष्टि। अब एउटा व्यक्ति भयो व्याष्टि, अब साराका सारा सम्पूर्ण प्राणीहरू भयो समष्टि। यस्ता प्रकारले बुझ्नु पर्दछ। वृक्ष यो व्याष्टि, समस्त समष्टि, व्यस्तम व्याष्टि, समस्त जो छ सम्पूर्ण समष्टि भयो, व्यस्त भनेको एउटा व्याष्टि भयो। अब एवं शरीर त्रयम, अब यस्ता प्रकारका व्याष्टि समष्टिका भेदले शरीर पनि कति छन् त भन्दाखेरि अब प्रत्येक शरीर दुईटा दुईटा भएपछि छ प्रकारका भयो शरीर। समष्टि स्थूल शरीर, समष्टि सूक्ष्म शरीर, समष्टि कारण शरीर। यस्तै प्रकारले व्याष्टि स्थूल शरीर, व्याष्टि सूक्ष्म शरीर र व्याष्टि कारण शरीर गर्दाखेरि 6 प्रकारका शरीर भयो। अब यस्तै प्रकारले 6 प्रकारका शरीर 3 भागमा व्याष्टि, समष्टि, यस्तै प्रकारले स्थूल सूक्ष्म कारण गर्दाखेरि
तीनटा शरीर छन्। एवं शरीर त्रयमपि व्यष्टि समष्टिआत्मकम तत् कथमिति चेत त्यो कस्ता प्रकारले भयो त अन्त व्यष्टि समष्टि आत्मकम जुन चाहिँ जो शरीर बताइयो कस्ता प्रकारले व्यष्टि समष्टि भयो त भन्दा यहाँ बताउनुहुन्छ समष्टि स्थूल शरीरम समष्टि सूक्ष्म शरीरम समष्टि कारण शरीरम समष्टि स्थूल शरीर समष्टि सूक्ष्म शरीर समष्टि कारण शरीर छ। यस्तै प्रकारले व्यष्टि स्थूल शरीरम व्यष्टि सूक्ष्म शरीरम व्यष्टि कारण शरीरम यति छ। यस्तै प्रकारले व्यष्टि स्थूल शरीर व्यष्टि सूक्ष्म शरीर र व्यष्टि कारण शरीर यस्तै प्रकारले तीन प्रकारका छन्। र शरीर त्रयमपि समष्टि व्यष्टि रूपेण ठट प्रकारम यस्ता प्रकारले तीन प्रकारका शरीर जो छ यी पनि समष्टि र व्यष्टि रूप भेदले गर्दाखेरि 6 प्रकारका भए। यस्तो छ। यस्ता प्रकारले बताएपछि अब अगाडि बढिन्छ। अब यहाँ भन्नुहुन्छ जीवेशौ जीव र ईश्वरका सम्बन्धमा बताइन्छ। आत्मा न समष्टि उपाधिन ईश्वरत्व। अब आत्मा एक छ परम ब्रह्म परमात्मा चैतन्य एक छ तर समष्टि उपाधिले गर्दाखेरि ईश्वर भयो थियो। व्यष्टि उपाधि न जीवत्व व्यष्टि उपाधिका कारणले गर्दाखेरि जीव भयो। व्यष्टि र समष्टि पहिले बताइयो। व्यष्टि उपाधिले गर्दाखेरि त्यही एक अद्वितीय परम ब्रह्म परमात्मा चैतन्य परम ब्रह्म परमात्मा चैतन्य एक छ तर समष्टि उपाधिले गर्दाखेरि ईश्वरत्व आयो उसमा व्यष्टि उपाधिले गर्दाखेरि जीवत्व यस्तो प्रकारले बतायो। तर न त वास्तवम यो वास्तविक होइन। आत्मा न एकत्व एकै आत्मा छ। आत्मा एक हुनाले गर्दाखेरि यो भेद वास्तविक होइन। आत्मा नो माया उपाधिन ईश्वरत्वम अविद्या उपाधिन जीवत्वम न त वास्तवम। अब ये आत्मा जो छ नि आत्मा माया रूपी उपाधिले गर्दाखेरि ईश्वरत्व छ त्यसमा अविद्या रूपी उपाधिका कारणले गर्दाखेरि जीवत्व छ। परमात्मा एकै हो आत्मा एक हो तर माया रूपी उपाधिका कारणले गर्दाखेरि ईश्वरत्व आयो उसमा। अब अविद्या रूपी उपाधिका कारणले गर्दाखेरि जीवत्व आयो। न त वास्तविक होइन। उपाधि नै मिथ्या हुन् तर उपाधि मिथ्या भएपछि त्यो उपहित पनि भेद रहँदैन। त्यो भेद पनि मिथ्या हो। त्यस कारणले गर्दा यहाँनिर बताउनुहुन्छ वास्तवमिति जो यावत जानाते तावत बन्ध निवृत्ति नायाते। जहिलेसम्म यसलाई वास्तविक रूपले जानिँदैन तहिलेसम्म बन्धनको निवृत्ति हुँदैन। त्यस कारणले गर्दा जहिलेसम्म यसलाई वास्तविक रूपले जानिन्छ ईश्वर जीवका सम्बन्धमा यो माया जीव परमात्मा जगतका सम्बन्धलाई स्पष्ट रूपले सूक्ष्म रूपले जहिले जानिन्छ तावत बन्ध निवृत्ति छ। त्यति बेला बन्धनको निवृत्ति हुन्छ नत्र भने नायाति हुँदैन। जीवेश भाषेन जीव ईश भाषेन ईश करोति माया चाविद्यम च स्वयमेव भवति इति सकल जीव माया श्रुति शैवमेव उपदिशति। यस्तो प्रकारले जीव र ईश्वरका भाषले गर्दाखेरि यस्तो प्रकारले दुईटा हुन्छन् जीव र ईश्वर। माया छ विद्या छ माया र अविद्या पनि स्वयं हुन्छ। यस्तो प्रकारले श्रुतिले पनि बताएको छ सकल जीव माया श्रुति शैवमेव उपदिशति। सम्पूर्ण श्रुतिहरूले यस्तो प्रकारले बताएका छन् कि सकल जीव माया श्रुति शैवम उपदिशति। सम्पूर्ण जीवहरू माया हुन् सबै माया हो सारा जगत। यस्तो प्रकारले श्रुतिले पनि बताएका छन्। यसै गरी अगाडि बताउनुहुन्छ समष्टि उपाधिले निरभिमानता ईश्वरश्च समष्टि कारण शरीरे अभिमानो नास्ति। ईश्वरको जो चाहिँ समष्टि कारण शरीर छ त्यसमा अभिमान हुँदैन। त्यसमा अहंकार हुँदैन अभिमान हुँदैन ईश्वरको। कुतैति चेत कस्ता प्रकारले किन हुँदैन? ईश्वरको जो चाहिँ समष्टि कारण शरीर जो छ त्यसमा अभिमान किन हुँदैन भन्दा तदा महासुषुप्तो अहंकार चाहिँ लीनत्वेन अभिमान कारण अभावात्। किनकि त्यो महाप्रलयको समय हुन्छ। ईश्वरको जो समष्टि कारण शरीर जो छ माया त्यो त कस्तो छ त भन्दाखेरि त्यतिबेला महासुषुप्ति प्रलयको अवस्था हुन्छ।
त्यस कारणले गर्दाखेरि त्यसमा अहङ्कार लीन भएको हुन्छ, अभिमान लीन भएको हुन्छ। त्यसै गरी अभिमानको अभाव हुन्छ त्यसमा। त्यस कारणले गर्दाखेरि यहाँनिर अभिमान हुँदैन। प्रलय कालमा साराका सारा सुसुप्तिमा हुन्छ, केही रहँदैन, तँ म भन्ने केही पनि रहँदैन। त्यस कारणले गर्दाखेरि त्यहाँनिर अभिमान पनि हुने कुरा आएन, अभिमान हुँदैन। अयम समष्टि कारणोपाधिकम ईश्वरो अपि अव्याकृतो अन्तर्यामिति च उच्यते। अब यो समष्टि कारण उपाधिक जो ईश्वर छ, समष्टि कारण शरीर जो उपाधि छ, समष्टि कारण शरीरमा त्यो उपाधिमा उपहित जो ईश्वर छ हो त्यो अव्याकृत। त्यसलाई के भनिन्छ त भन्दा ईश्वर जो छ त्यसलाई अव्याकृत भनिन्छ, अन्तर्यामी भनिन्छ। यस्तो प्रकारले बताइन्छ। अयम यसमा उत्तम प्रकारका जीवहरूले त्यसको उपासना गर्दछन्। अलिक उच्च कोटिका योगीहरूले, ज्ञानीहरूले त्यसको उपासना गर्दछन्। अयम उत्तमत्व भक्ते जीवै रूपास्यते। उत्तम कोटिका भक्तहरूले त्यसको उपासना गर्दछन्। कोही सामान्य व्यक्तिका समझमा आउँदैन, यो कुरो बुझ्न सक्दैन, त्यो उपासनाको विधिलाई पक्रिन सक्दैन, चिन्तन हुन सक्दैन। त्यस कारणले गर्दाखेरि उच्च कोटिका अलिकति सूक्ष्म बुद्धि भएका, अलिकति अनुभवी उच्च कोटिका साधकहरूले यसको उपासना गर्दछन्। अस्य उपासनायाम असक्तानां श्रुति समष्टि सूक्ष्म शरीर उपाधिकम ईश्वरम उपास्यत्वेन उपदिशति। अब यहाँनिर बताउनुहुन्छ कि अस्य उपासनायाम असक्तानाम, अब यो जुन चाहिँ समष्टि कारण शरीर उपाधिमा उपयुक्त ईश्वर अव्याकृत अन्तर्यामीको उपासना गर्न नसक्ने त्यस्ता अल्पज्ञ अशक्त जीवहरूको लागि, अशक्त उपासकहरूको लागि श्रुतिले समष्टि सूक्ष्म शरीर उपाधिकम ईश्वरमा उपास्यत्वेन उपदिशति। त्यस्ता त्यो समष्टि सूक्ष्म शरीरमा, सूक्ष्म शरीर उपाधिमा उपयुक्त ईश्वरको उपासनाका लागि त्यसैलाई उपास्य रूपले उपदेश गरेका छन्। समष्टि कारण शरीरमा उपयुक्त ईश्वर त अव्यक्त अन्तर्यामी, त्यसलाई त उत्तम कोटिका जीवहरूले साधकहरूले उपासना गर्दछन्। तर त्यसको उपासना गर्न नसक्ने अशक्त अल्पज्ञ व्यक्तिहरूको लागि, मध्यम कोटिका व्यक्तिहरूको लागि श्रुतिले समष्टि सूक्ष्म शरीर रूप उपाधिमा उपहित ईश्वरलाई उपासना रूपले यहाँनिर विधान बताएका छन्, उपदेश गरेका छन्। त्यसको उपासना गर्न नसक्ने व्यक्तिले यो समष्टि सूक्ष्म शरीर उपाधिमा उपहित ईश्वरको उपासना गर्नु पर्दछ। यस्ता प्रकारले बताएका छन्। तस्य हिरण्यगर्भ, अब त्यसलाई कसरी उपासना गरिन्छ भने त्यसको नाम हो हिरण्यगर्भ, सूत्रात्मा, महाप्राण नामानि सन्ति। यस्ता प्रकारले बताइन्छ। हिरण्यगर्भ समबद्धताग्रे भूत सुजात पत्रेक आसीत् भनेर यस्ता प्रकारले बताइन्छ। यस्ता प्रकारले यहाँनिर बताइन्छ। यसलाई समष्टि सूक्ष्म शरीरमा उपयुक्त ईश्वरको चैतन्य छ, त्यसलाई हिरण्यगर्भ, सूत्रात्मा, महाप्राण इत्यादि भनिन्छ त्यो ईश्वरलाई। यस्तै प्रकारले अब अगाडि बताउनुहुन्छ यहाँ, अस्यापि हिरण्यगर्भ चाहिँ सूक्ष्म शरीर अभिमानो अस्ति वा न इति चेत्। अब यो हिरण्यगर्भको पनि जो सूक्ष्म शरीर छ, समष्टि सूक्ष्म शरीर, त्यसमा अभिमान हुन्छ कि हुँदैन भनेर भन्दाखेरि यहाँनिर बताउनुहुन्छ, तदा अभिमान कर्तरि अहंकारे विद्यमानेपि स्वप्नावसानात् अभिमान आश्रय स्थूल शरीर प्रवेश अभावात् सूक्ष्म शरीर अपि अभिमान ईश्वर च नास्ति। अब यहाँनिर अभिमानको कर्ता जुन चाहिँ अहंकार, अभिमानको जो कर्ता जो अहंकार, अहंकार चाहिँ जो विद्यमान छ, त्यति बेला विद्यमान रहन्छ, तर पनि स्वप्नावसानात् स्वप्न स्थिति हुन्छ। स्वप्नावस्थानको कारणले गर्दाखेरि, स्वप्न स्थितिको कारणले गर्दाखेरि अभिमान आश्रय स्थूल शरीर प्रवेश अभावात्, जो अभिमानको आश्रय त स्थूल शरीर हो, स्थूल शरीर त्यति बेला हुँदैन, त्यसमा प्रविष्ट हुँदैन, स्थूल शरीर त स्वप्नमा रहँदैन। मतलब
अब त्यो सचेत हुँदैन, अचेतमा हुन्छ स्थूल शरीरमा, स्थूल शरीर स्वप्नावस्थामा पनि सुसुप्तिमा पनि। त्यस कारण गर्दा त्यसलाई त्यो अभिमानको आश्रय स्थूल शरीरको प्रवेशमा अभाव हुनाले गर्दा सूक्ष्म शरीरेपि अभिमान ईश्वर च नास्ति, ईश्वरको सूक्ष्म शरीरमा पनि अभिमान हुँदैन। यस्ता प्रकारले यहाँ बताएर भन्नुहुन्छ अस्य सूक्ष्म उपाधि ईश्वर च उपासनायाम असक्तान। अब यस्ता प्रकारले मध्यम कोटिका व्यक्तिले यस्तो प्रकारको सूक्ष्म शरीर समष्टि सूक्ष्म शरीरको उपाधि युक्त हिरण्यगर्भ प्राण सूत्रात्मा नामक ईश्वरको उपासना गर्दछन्, तर यसको पनि उपासना गर्न नसक्ने अस्य सूक्ष्म उपाधि ईश्वर च उपासनायाम असक्तान, यो सूक्ष्म उपाधिमा उपैद ईश्वरको उपासना गर्न नसक्ने त्यस्ता जीवहरूको लागि जीवन प्रति त्यस्ता जीवहरूप्रति समष्टि स्थूल उपाधि कस्य ईश्वर च उपासना श्रुतिर विदते। श्रुतिले समष्टि स्थूल उपाधि युक्त ईश्वरको उपासनाको विधान गरेका छन्, विधान गर्दछन्। उच्च कोटिका साधकले समष्टि कारण शरीर उपैद ईश्वरको उपासना गर्दछन्। मध्यम कोटिका साधकहरूले समष्टि सूक्ष्म शरीरमा उपैद ईश्वरको उपासना गर्दछन्, प्राण सूत्रात्मा हिरण्यगर्भको उपासना गर्दछन्। त्यसै प्रकारले अब त्यसको पनि उपासना गर्न नसक्ने साधकले कसरी उपासना गर्छन् त भन्दाखेरि स्थूल उपाधि युक्त ईश्वरको उपासना गर्दछन्। त्यसैलाई श्रुतिले बताएका छन् तस्य ईश्वरश्च विराट वैराज वैश्वान रहित नामानि सन्ति। त्यो स्थूल उपाधि युक्त ईश्वरलाई विराट अथवा वैराज यस्तै प्रकारले वैश्वान र इत्यादि नामहरू छन्। यसका यी नामहरूद्वारा उपासना गरिन्छ। अस्यापि अस्मिन् स्थूल समष्टि शरीरे अभिमानो अस्ति वा न वा। अब यहाँनिर यो स्थूल उपाधियुक्त ईश्वरको पनि यो स्थूल समष्टि शरीरमा अभिमान छ अथवा छैन भनेर यहाँनिर प्रश्न गर्दाखेरि बताउनुहुन्छ। विचार गर्दाखेरि नास्ति, त्यसमा पनि अभिमान छैन। कथमिति चेत किन छैन त भन्दा सकल जीव शरीराणाम अपि एकै भूयस्य शरीरत्वेन अवसानात् अहम इति व्यवर्तनीय प्रतियोग्य अभावात्। अब यहाँनिर बताउनुहुन्छ कथम कस्तो प्रकारले किन अभिमान छैन त्यो स्थूल शरीर समष्टि स्थूल शरीर युक्त जो ईश्वर छ त्यसलाई पनि त्यो स्थूल शरीरमा अभिमान किन छैन भन्दा यसमा विचार गर्दा यहाँनिर बताउँदै भन्नुहुन्छ सम्पूर्ण जीवहरूको शरीरहरूको एकै हुन्छ, एउटै हुन्छ। अब समष्टि त एक छ, व्यष्टि पो भिन्न भिन्न छन् त। सकल जीव शरीराणाम अपि एकै भूयश्च, सम्पूर्ण जीवहरूको शरीर चाहिँ एकै हुन्छ। त्यहाँ एक शरीरवाला हुन्छ, शरीर व्यष्टिमा भलै धेरै हुन्, समष्टिमा त एक छ। त्यस कारणले गर्दा शरीर थिएन अवसानत, शरीरको अर्को छैन, भेद छैन। नभएपछि अहम इति व्यवर्तनीय प्रतियोगी अभावत। त्यसमा अभिमान हुनको लागि त म भन्नको लागि त म भन्नु पर्यो। अब तँ हुँदा मात्रै म हुन्छ, तँ नै छैन भने म पनि हुँदैन। नात्वम नाम नभई जगत भनेर बताइन्छ। त्यसले गर्दाखेरि त्वम छ भने मात्रै अहम हुन्छ, त्वम छैन भने अहम पनि हुँदैन। त त्वमै छैन त्यहाँनिर, अब एक मात्रै छ। त्यस कारण गर्दाखेरि त्यो अहमको व्यवर्तनीय हुन्छ। अहमलाई व्यवर्तन गर्ने प्रतियोगीको अभाव हुन्छ त्यसमा। अहमलाई व्यवर्तन गर्ने प्रतियोगी के हो? त्वम हो। मलाई म शब्दलाई व्यवर्तन गर्ने प्रतियोगी के हो त भन्दाखेरि त्वम। तँ भन्ने छैन, तिमी भन्ने छैन, त्यहाँ अर्को वस्तु नै छैन त, अहम पनि छैन। अब त्यस कारणले गर्दाखेरि त्यसमा पनि अभिमान हुँदैन। यस्ता प्रकारले बताउँदै गएपछि अब अगाडि भन्नुहुन्छ त्रिमूर्ति। अब यस्ता प्रकारले उत्तम मध्यम र सामान्य साधकले उपासना गर्दछन्। उत्तम साधकहरूले समष्टि कारण शरीर उपाधियुक्त ईश्वरको उपासना गर्दछन्। अन्तर्यामी ईश्वर इत्यादिको उपासना गर्दछन्, अव्यक्त अन्तर्यामीको। त्यस्तै प्रकारले मध्यम कोटिको साधकले त्यसको उपासना गर्न नसक्ने मध्यम कोटिको साधकले समष्टि सूक्ष्म शरीर उपाधियुक्त ईश्वरको उपासना गर्दछन्। जसमा सूत्रात्मा प्राण हिरण्यगर्भ इत्यादि नामले पुकारिन्छ। त्यस्तै प्रकारले अब त्यसको पनि उपासना गर्न नसक्ने साधकलाई श्रुतिले विधान गरेका छन्। स्थूल समष्टि शरीर
समष्टि छुल शरीर उपाधि युक्त जो ईश्वरको स्वरूप छ, विराट वैश्वानर वैराज इत्यादि हो, त्यसको उपासना गर्दछन् सामान्य साधकले। यस्ता प्रकारले भनेर बताइयो। अब यहाँ त्रिमूर्तिका सम्बन्धमा बताइन्छ। यसलाई बताउँदै बताउनुहुन्छ, एतत् समष्टि शरीर त्रयोपहितम् ईश्वरम् उपासितम् असक्तान् जीवान् प्रति श्रुति राजस सात्विक तामस मूर्ति सहित सृष्टि स्थिति संहार कर्तु ब्रह्म विष्णु रुद्राणां देयश्च दुष्ट निग्रह शिष्ट परिपालन कृते मत्स्यकृमादि अवतार कर्तरीश्वर उपासना विदत्ते। अब यहाँनिर श्रुतिले बताउँदैछ, यहाँ ग्रन्थकार बताउनुहुन्छ, एतत् समष्टि शरीर त्रय उपहितनम ईश्वरम उपासितम असक्तान जीवान प्रति। अब यस्ता प्रकारले तीनटै जो पहिले बताइयो, समष्टि कारण शरीर, समष्टि सूक्ष्म शरीर, समष्टि स्थूल शरीरमा उपहित ईश्वर, ईश्वर अन्तर्यामी अथवा हिरण्यगर्भ प्राणसूत्रमा अथवा विराट वैराजको वैश्वानरको उपासना गर्न नसक्ने साधकहरूका लागि, त्यस्ता प्रकारका जीवहरूका लागि दया गरेर श्रुतिले राजस सात्विक तामस मूर्ति, राजस सात्विक र तामस मूर्ति युक्त सृष्टि सिद्धि संहारका कर्ता ब्रह्म विष्णु रुद्र नामले युक्त यस्ता प्रकारका दुष्ट निग्रह शिष्ट परिपालन कृते, दुष्टलाई निग्रह गर्ने, अशिष्टलाई दण्ड दिने, यस्तै प्रकारले भक्तहरूलाई, शिष्ट आफ्ना भक्तहरूलाई पालन गर्ने, यस्ता पालन गर्ने, मत्स्य कुर्मादि अवतार लिने, यस्ता प्रकारका ईश्वरको उपासनाको विधान गरेका छन्। अब अरू तीनटा त सकेन उसले, उनीहरूले के गर्न, कसरी जीवन कल्याण गर्ने त भन्दा उनीहरूले सात्विक राजस तामसी मूर्ति, तीन प्रकारका मूर्ति छन्, तीनटा विग्रह छन्। तीनटा विग्रहयुक्त सृष्टि स्थिति संहारका कर्ता, सृष्टिकर्ता ब्रह्म, पालनकर्ता विष्णु, संहारकर्ता रुद्र। यस्ता प्रकारले ब्रह्म विष्णु रुद्र नाम दिएको छ, ब्रह्म विष्णु रुद्र नामले प्रसिद्ध। यस्ता प्रकारका दुष्ट निग्रह छ शिष्ट, त्यस्तै प्रकार दुष्टलाई दण्ड दिने, शिष्टलाई परिपालन गर्ने, मत्स्य कुर्मादि अवतार लिने, यस्ता प्रकारका ईश्वरको उपासना विधान गरेका छन्, उपासनाको विधान गरेका छन्। एवं ब्रह्मादि मूर्ति धरस्य ईश्वरस्य तत्तन मूर्तो अभिमानो अस्ति वा न वा इति चेत्। अब यहाँनिर फेरि प्रश्न गरेको छ, अब अरूमा त अभिमान रहेन शरीर प्रति भने, ब्रह्मादि मूर्ति ब्रह्म विष्णु महेश जस्ता यस्ता प्रकारको रूपलाई धारण गरेका तत्तन मूर्तो अभिमानो अस्ति, उनीहरूलाई चाहिँ ती ईश्वरको चाहिँ ब्रह्म विष्णु महेशका रूपमा प्रकट भएका ईश्वरको उनीहरूका त्यो मूर्ति प्रति, उनीहरूका शरीर प्रति अभिमान छ कि छैन भनेर यस्ता प्रकारले शुद्ध बताउनुहुन्छ। अभिमानो अस्ति, क्या अभिमान छ, उनीहरूलाई अभिमान छ, किनभने अभिमान अभावे, अभिमानका अभावमा तत्तन मूर्त्या सृष्ट्यादि कार्यम कर्तुं न शक्यते। अभिमानका अभावमा ती मूर्तिहरूद्वारा सृष्टि आदि कार्य गर्न सम्भव हुँदैन। त्यस कारणले अभिमान गरेर नै सृष्टि स्थिति संहार हुन्छ, बिना अभिमान सृष्टि स्थिति संहारको कार्य सम्पन्न हुँदैन। त्यस कारणले अतो अभिमान अस्ति, यसै कारणले अभिमान छ भनेर यस्तो प्रकारले बताउनुहुन्छ। यस्तै प्रकारले अगाडि बताउनुहुन्छ, एवं ईश्वरस्यापि जीववद् अभिमाने सति जीवाद ईश्वरस्य को विशेष इति चेत्। अच्छा, अब यहाँ पूर्व पक्षले प्रश्न गरेको छ, अच्छा ठिक छ महाराज, यदि ईश्वरलाई पनि जीवलाई जस्तो अभिमान हुन्छ भने, जीवलाई जस्तो अभिमान ईश्वरलाई पनि हुन्छ भने जीवदेखि ईश्वरमा के विशेषता रह्यो? दुईटै अहङ्कारी त भए, अभिमानी अभिमानी, ईश्वर पनि अभिमानी जीव पनि अभिमानी, त विशेषता के रह्यो त्यसमा? विशेषता त केही पनि रहेन भन्दाखेरि सिद्धान्तवादीले बताउनुहुन्छ, यहाँ विशेषो अस्ति, विशेषता छ, अभिमान भए तापनि विशेषता छ। कथमिति चेत्, यदि कसरी छ भन्ने हो भने, जीवानां स्वस्थदेहेषु अहंता च ममता च सततमस्ति। जीवहरूलाई आफ्ना शरीरमा, स्थूल शरीर सूक्ष्म शरीर कारण शरीर प्रति अहंता ममता भइरहन्छ। अहंता भनेको म पनि, ममता भनेको मेरो पनि, सतत भनेको निरन्तर भइरहन्छ।
जीवलाई आफ्ना स्थूल सूक्ष्म र कारण शरीरप्रति अन्त ममता निरन्तर भइरहन्छ। तर ईश्वर स्थित स्वमूर्ति अभिमान, ईश्वरलाई आफ्नो मूर्तिमा अभिमान हुन्छ। अभिमान हुन्छ कृपया लोक रक्षणार्थम, किन त भन्दा लोकको रक्षाको लागि। जाने बुझिकन बन्धनमा पर भ्रममा पर अभिमान भएको होइन। जीवलाई चाहिँ भ्रमले अज्ञानले अविवेकले गर्दा अभिमान हुन्छ, तर ईश्वरलाई त्यसमा अभिमानले अविवेकले अज्ञानले गर्दा अभिमान भएको होइन आफ्नो मूर्ति स्वरूपप्रति। किन भएको त भन्दा, किन गरेको त भन्दा लोक रक्षणार्थम, दया गरेर लोकको रक्षा गर्नको लागि अभिमान जाने बुझी गरेका हुन्। त्यसले तत्त कार्य समय ऐवेश्वरेण, त्यति बेला जुन जुन कार्यको उपस्थिति हुन्छ त्यो त कार्य सम्पादन गर्नका लागि ईश्वरेण केवलम कल्पित नटेन, नाटक गरे जस्तो गरेको मात्रै। ईश्वरलाई अभिमान हुँदैन, अहङ्कार हुँदैन, तर लोक रक्षणका लागि यो लीला सम्पादन गर्नका लागि, सञ्चालन गर्नका लागि कुन कुन कार्य आवश्यकता छ त्यो कार्य सम्पादन गर्नका लागि अभिमान भएको मात्रै हो। उदाहरणद्वारा बताउनुहुन्छ, जस्तो नटेन स्वाभिमकायम इवैति, जस्तो नाटक खेल्ने व्यक्ति छ, कसैले रामको नाटक खेल्दैछ, एउटाले लक्ष्मणको नाटक खेल्दैछ भने त्यति बेला अब उसले म राम हुँ, म लक्ष्मण हुँ भन्छ, तर उसलाई भित्रबाट थाहा हुन्छ कि म राम पनि होइन लक्ष्मण केही पनि होइन, म चाहिँ सामान्य एउटा मनुष्य हुँ, भित्रबाट थाहा छ, तर बाहिरबाट नाटक गर्छ। त्यस्तै परमात्माले पनि लोकको रक्षाका लागि ब्रह्म विष्णु महेश इत्यादिको रूप धारण गरेर शिक्षित इत्यादि सम्मान गर्छन्, अनेक अवतार लिन्छन्, अभिमान गरे चाहिँ गर्छन्, तर वास्तवमा हुँदैन। यो सबै लोकलाई रक्षा गर्नका लागि मात्रै अभिमान गरेका हुन्छन्। यस्तै प्रकारले जीव र ईश्वरमा भेद हुन्छ। तर अब जीवको अभिमान कस्तो हुन्छ त भन्दा जीव अभिमानश्च ईश्वर अभिमानश्च च असी महान भेद। ईश्वर र जीवको अभिमानमा महान भेद छ, ठुलो भेद छ। यसमा मूर्ति स्वरूपम ईश्वरम अपि उपासितम अशक्तानाम। अब यस्तै प्रकारले ब्रह्मा विष्णु महेश तिनवटा प्रकारका स्वरूप छन्। तिनवटा स्वरूपको चिन्तन गर्दछन्, ध्यान गर्दछन् सक्नेले। अब यिनीहरूलाई पनि नसक्नेले के गर्ने? यिनीहरूको स्वरूपको चिन्तन गर्न नसक्ने, ब्रह्म विष्णुको महेशको स्वरूपको ध्यान गर्न नसक्नेलाई के गर्ने भन्दा श्रुतिले बताएका छन्, शास्त्र मूर्ति रूपेण कल्पित ताम्रादि प्रतिमोपासनम विदत्ते। तिनीहरूका लागि चाहिँ ताँबा ढुङ्गा पत्थर स्टोनको मूर्तिहरूको पूजा गरेर त्यसैमा ध्यान गर्नु भनेर श्रुतिले विधान गरेका छन्। उत्तम कोटिका साधकले समष्टि कारण शरीर वैद्युक्त ईश्वर अन्तर्यामीको उपासना गर्छ। अलिक मध्यम कोटिका साधकले त्यो गर्न नसक्ने मध्यम कोटिका साधकले समष्टि सूक्ष्म शरीर उपयुक्त ईश्वरको उपासना गर्दछ। हिरण्यगर्भ प्राण सूत्रात्मा इत्यादिको रूपमा उपासना गर्दछ। त्यस्तै प्रकारले अब त्यसको उपासना गर्न नसक्ने साधकले के गर्नु पर्दछ भन्दा श्रुतिले बताउँदछन्, समष्टि स्थूल शरीर उपाधियुक्त जो ईश्वर छन् उनको विराट वैराजी इत्यादिको रूपमा उपासना गर्दछन्, वैष्णवको रूपमा उपासना गर्दछन्। त्यसको पनि उपासना गर्न नसक्ने साधकले जो चाहिँ सृष्टि स्थिति संहारका लागि ब्रह्मा विष्णु महेशको रूपमा जो परम ब्रह्म परमात्माले तीनटा रूप धारण गरेका छ उनीहरूका स्वरूपको ध्यान उपासना गर्दछन्। तर अब यिनीहरूको पनि गर्न नसक्नेले के गर्ने त भन्दाखेरि उनीहरूका लागि चाहिँ त्यस्तो उपासितम अशक्तानम, त्यसको उपासना गर्न नसक्ने साधकहरूका लागि शास्त्रले मूर्ति रूपेण कल्पित ताम्रादि प्रतिमा उपासनम विदत्ते। उनीहरूको मूर्ति बनाउनु, विग्रह बनाउनु, ताँबाको मूर्ति, सुन चाँदीको भयो, माटाको भयो, पत्थरको भयो, जेको पनि मूर्ति बनाएर हो त्यसको उपासनाको विधान गरेका हुन्। यस्तो प्रकारले विधान गर्दछन्। अतएव प्रतिमा केचित् ईश्वर बुद्धिउपासते, त्यो प्रतिमालाई कतिपयले ईश्वर बुद्धिले उपासना गर्दछन्। सर्वत्र ब्रह्मादि मूर्तिषु अपि तत्तद प्रतिमासु अपि चान्तर्यामी परमेश्वर एक एव अवस्थिता तेषां सुपासकानां फलं ददाति। र सर्वत्र त्यो जति पनि मूर्तिहरू छन्, मूर्ति बनाएर पूजा गर्दछन्, ती ब्रह्मादि मूर्तिहरूमा पनि तत्तद प्रतिमासु अपि ती आफ्ना आफ्ना प्रतिमामा त्यो अन्तर्यामी रूपले एकै परमेश्वर अवस्थित छन्। परमेश्वर एक एव अवस्थित्वा, एकै परमेश्वर त्यहाँनिर प्रतिष्ठित छन्। परमेश्वर भिन्न भिन्न छैन। मूर्ति भले जति हुन् तर पनि एकै ईश्वर परमात्मा व्यापक छन्। देवी गौडे सूर्य
विष्णु नारायण राम कृष्णका सब जति मूर्तिहरू छन् त्यो मूर्ति भिन्न भिन्न छन्, नाम पनि भिन्न भिन्न छन्, रूप पनि भिन्न भिन्न छन्, तर ती सबैमा एकै परमात्मा व्याप्त छन्। त्यसमा कुनै भेद छैन परमात्मा। तर जुन रूपमा जसले उपासना गर्दछ त्यही रूपमा प्रकट गर्छ। गणेशजीका मूर्तिका रूपमा पूजा गरे गणेशका रूपमा प्रकट भए, लक्ष्मीनारायणका रूपमा उपासना गरे उनै परमात्मा एकै हुन्, लक्ष्मीनारायणका रूपमा प्रकट भए, शङ्करजीका रूपमा उपासना गरे शङ्करका रूपमा प्रकट हुन्छन्। त्यस कारण गर्दै एकै परमात्मा ये यथामां प्रपद्यन्ते तां सदैव भजाम्यहम्। जसले जुन प्रकारले परमात्माको उपासना गर्छ परमात्मा त्यही रूपमा प्रकट भएर दर्शन दिन्छन्। उसका मनोअभिलाषित वस्तुहरूको इच्छाहरू पुरा पनि गरिदिन्छन्। निष्काम व्यक्तिलाई मोक्ष पनि प्रदान गर्दछन्। यस्ता प्रकारले बताउनुहुन्छ। तर अब मनुष्य लडाइँ खेल्छन्, अब मूर्तिका विषयमा लडाइँ खेल्छन्, केका विषयमा लडाइँ खेल्छन्, तर वास्तवमा होइन, एकै परमात्मा सर्वत्र व्याप्त छन्। अब यहाँ ईश्वर है क्या? यहाँ मूढा बताउनुहुन्छ। मूढा ईश्वर छ सर्वात्मकत्वम् अविचार्य तत्र तत्रेश्वर बहु भिन्न भिन्नतया वर्तन्ते। मूर्ख व्यक्तिहरू, मूढा भनेको मूर्ख व्यक्तिहरूले ईश्वरको सर्वात्मकत्व रूपलाई विचार नगरिकन नजानेर, सर्वात्मा भनेको सम्पूर्णका आत्मस्वरूप एकै ईश्वर छन् भन्ने नजानेपछि त्यसको विचार नगरेका कारणले गर्दाखेरि तत्र तत्रेश्वर बहु भिन्न भिन्नतया अनेक अनेक प्रकारका ईश्वरका स्वरूपका भिन्न भिन्न नाम रूपको कल्पना गर्दछन् र जति पनि छन् त्यसमा भिन्न भिन्न प्रकारले मानेर अन्योन्यम कलहायन्ते आपसमा झगडा गर्दछन्। म शिवजीको पूजा गर्दिनँ, यता लक्ष्मीनारायणको पूजा गर्छु, शिवजी सानो, लक्ष्मीनारायण ठुलो, शिवजी ठुलो, लक्ष्मीनारायण सानो, राम ठुलो, कृष्ण सानो, कृष्ण ठुलो, राम सानो। त्यसै प्रकारले अरू अहिलेका पाखण्डवाद थोरै छैनन्। यी सबै आपसमा लडाइँ खेल्छन्। यी सबै मूर्ख हुन्। यहाँ बताउनुहुन्छ मूढा, सबै मूर्ख हुने मूर्ख। एकै ईश्वर सर्वत्र व्याप्त छन् भन्ने नजानेर विचार नगरेर त्यही एक ईश्वरलाई अनेक अनेक प्रकारले भिन्न भिन्न रूपले कल्पना गर्दछन् र भिन्न भिन्न रूपले मानेर आपसमा कलहायन्ते झगडा गर्दछन्। तस्मात् अन्तर्यामी ईश्वर एक एव इति जाने। अतः ईश्वर अन्तर्यामी ईश्वर एउटै मात्रै छ, त्यो भिन्न भिन्न ईश्वर छैन। एकै स्वरूप सबै ईश्वर सबैतिर विद्यमान छन्, सर्वत्र छन् भनेर यस्तो प्रकारले जान्नु पर्दछ। एव इति जाने, यसरी जान्नु। तर्हि सर्वत्रेश्वरस्यैकत्वे शास्त्रमपि तत्तनं मूर्ति भेदम अङ्गीकृत्य तत्तद् उपासना भेदम कथं विधत्ते इति चेत्। अब यहाँ प्रश्न गरिएको छ कि तर्हि सबैतिर ईश्वर एकै छन्, परमात्मा सबैतिर एक हुन् भनेर शास्त्रले पनि बताए। ईश्वर एकै पनि छन्, तर तत्तन मूर्ति भेदम अङ्गीकृत, अनेक प्रकारका मूर्ति भेदको अङ्गीकार गरेर स्वीकार गरेर ती भिन्न भिन्न प्रकारका उपासना भेद चाहिँ कसरी बताए त शास्त्रले? अब एकै ईश्वरको उपासना गर्नु भनेर बताइदिनु सकेको त कहाँ? भिन्न भिन्न प्रकारका नाम रूपहरूको मूर्तिहरूको स्वीकार गरेर ती सबैलाई मानेर चाहिँ ती उपासना भिन्न भिन्न प्रकारको उपासनाको भेद किन अपनाए, किन बताए, किन विधान गरे? यस्ता प्रकारले प्रश्न गर्दा बताउनुहुन्छ। बहिर्मुखानाम अपि, बहिर्मुख छन् सारा प्राणीहरू, मनुष्यहरू बहिर्मुखी छन्। ईश्वरसँग केही मतलब छैन, धर्म आत्मा परमात्मासँग केही सरोकार छैन। त्यस्ता बहिर्मुखी व्यक्तिहरूलाई तत्तन मूर्तिहरू सनै सनै अन्तर्मुखान कृत्वा बिस्तारै बिस्तारै अन्तर्मुखी बनाउनका लागि अन्तर्मुखी बनाएर परमात्मैव जीवात्मा नान्य इति बोधयित्वा तेषां मुक्तिदातुम् एव अनादिकालम् आरभ्य प्रवृत्तं भेदम् अङ्गीकृत्य तेषां बुद्धिम् अनुसृत्य वेदेन शास्त्रम् उपासनां विदत्ते न तु तात्पर्येण। यहाँ बताउनुहुन्छ मनुष्यहरू प्राय बहिर्मुखी छन्, उनीहरूलाई बिस्तारै बिस्तारै अन्तर्मुखी बनाउनु पर्यो, ईश्वरमुखी बनाउनु पर्यो, ईश्वरोन्मुख बनाउनु पर्यो। ईश्वरोन्मुख बनाएर उनीहरूलाई यो कुरो जनाउनु पर्यो कि परमात्मैव जीवात्मा, परमात्मा नै जीवात्मा हो, जीवात्मा परमात्मादेखि भिन्न छैन, परमात्मा स्वरूप हो, ब्रह्म स्वरूप हो भन्ने यस्तो प्रकारको ज्ञान गराएर उनीहरूको मुक्ति, उनीहरूलाई मुक्ति प्रदान गर्नका लागि
उनीहरूको कल्याण गर्नका लागि नै अनादिकालदेखि लिएर अहिलेसम्म प्रवृत्तम भेदम अंगीकृत यस्तो प्रकारको प्रवृत्त भेदलाई अंगीकार गरेर स्वीकार गरेर त्यो मनुष्यहरूको बुद्धिको अनुसरण गरेर मनुष्यको जस्तो बुद्धि छ रुचिनाम वैचित्र ऋतु कुटिल नाना पताजु छ मनुष्यको रुचि भिन्न भिन्न छ बुद्धि भिन्न भिन्न प्रकारको छ त्यो बुद्धिलाई अनुसरण गरेर शास्त्रले पनि भेदपूर्वक उपासनाको विधान गरेका हुन् तर तात्पर्य रूपले होइन वास्तविक रूपले भेद मानेर उपासनाको विधान गरेका होइनन् मनुष्यहरूको रुचि र बहिर्मुखीपन देखेर उनीहरूको बुद्धिको अनुसरण गरेर उनीहरूलाई अन्तर्मुखी बनाएर उनीहरूको कल्याणका लागि भेद स्वीकार गरेर भिन्न भिन्न प्रकारका विधान गरेका हुन् तर तात्पर्य रूपले वास्तविक रूपले गरेको होइन यस्तो प्रकारले जान्नु पर्दछ एवं ईश्वर चाहिँ परमात्मा न यस्तो प्रकारले ईश्वर परमात्माको समष्टि शरीर त्रय उपाधि र ईश्वरत्व सिद्धि प्रकार उक्त यस्तो प्रकारले परमात्माको समष्टि शरीर त्रय उपाधि न तीन प्रकारका उपाधिका भेदले ईश्वरत्व सिद्धि प्रकार ईश्वर कसरी सिद्धि भयो त भन्ने कुरो सम्बन्धमा बताइयो ईश्वरत्व कसरी सिद्धि भयो त भन्ने सम्बन्धमा यहाँनिर बताइयो यस्तो प्रकारले एकै परमात्मा छन् एकै छन् परमात्मा तर यिन परमात्माको समष्टि व्यष्टि यस्ता प्रकारका शरीर तीन प्रकारका शरीरका भेदले स्थूल सूक्ष्म कारण समष्टि शरीरका भेदले गर्दाखेरि यस शरीरको रूप उपाधिका कारणले गर्दाखेरि ईश्वरत्व सिद्धि भएको भनेर यस्तो प्रकारले यहाँनिर सबै बताइयो अब यहाँ अगाडि बताउनुहुन्छ जीव वर्णनम अब जीवका सम्बन्धमा बताउनुहुन्छ ईश्वरका सम्बन्धमा बताएपछि जीवका सम्बन्धमा अथ इदानीम एकस्यैव परमात्मनो यहाँ एकै परमात्माको व्यष्टि शरीर त्रय उपाधिन तीन प्रकारका व्यष्टि शरीर रूप उपाधिका कारणले गर्दा जीवत्व सिद्धि प्रकार उच्चारण जीवत्व सिद्धि कसरी हुन्छ भन्ने प्रकारलाई बताइदिन्छ परमात्मा एक हुन् अब ती एकै परमात्माको कस्तो प्रकारले ईश्वरत्व सिद्धि भयो ईश्वर कसरी सिद्धि भयो भन्ने सम्बन्धमा बताइयो पहिले अब बताइन्छ जीवत्व कसरी सिद्धि भयो अब एकै परमात्मामा जीवत्व कसरी सिद्धि भयो भन्ने सम्बन्धमा बताउनको लागि व्यष्टि शरीर त्रय उपाधि न तीन प्रकारका व्यष्टि शरीर रूप उपाधिका कारणले गर्दा जीवत्व सिद्धिको प्रकार यहाँनिर बताइँदैछ अब व्यष्टि कारण शरीर उपयुक्त छ परमात्मालाई एवं प्राज्ञा अब यहाँनिर व्यष्टि कारण शरीर जो छ व्यष्टि इन्डिभिजुअल जो कारण शरीर छ त्यसमा उपयुक्त परमात्मालाई प्राज्ञा भनिन्छ परमात्मा सर्वत्र व्यापक छ त्यसले गर्दा व्यष्टि कारण शरीरमा उपयुक्त परमात्मालाई प्राज्ञा भनिन्छ हो त्यो त्यसैलाई पारमार्थिक अविद्या अवच्छिन्न इत्यादि यस प्रकारले बताइँदैछ इति नाम नै छन् त्यस्तो प्रकारका नाम बताइन्छ अब यस्तै प्रकारले व्यष्टि सूक्ष्म शरीर उपयुक्त छ परमात्मालाई तैजस त्यो व्यष्टि सूक्ष्म शरीरमा उपयुक्त परमात्मालाई तैजस भनिन्छ हो त्यो त्यसमा स्वप्न कल्पित प्रादिभाषिक इति नाम नै छन् त्यसलाई स्वप्न कल्पित अथवा प्रादिभाषिक पनि भनिन्छ यसै प्रकारले व्यष्टि स्थूल शरीर उपयुक्त छ परमात्मालाई विश्व यस्तै प्रकारले व्यष्टि स्थूल शरीरमा उपयुक्त परमात्मालाई विश्व भनिन्छ यस्तै प्रकारले त्यसैलाई व्यवहारिक चिदाभास इत्यादि अनेक प्रकारका नामहरू पनि त्यसका छन् व्यष्टि स्थूल शरीर उपयुक्त परमात्मालाई विश्व अथवा व्यवहारिक भनिन्छ एकै परमात्मा यस्तो प्रकारले यहाँ बताइएको छ व्यवहारिक चिदाभास इत्यादि नामहरू पनि छन् भनेर यस्तो प्रकारले जान्नु पर्दछ अच्छा जीव छ यो जीवको शरीर त्रयमपि किमर्थमिति चेत अब यो जीवका तीनटा शरीरको प्रयोजन के छ तीनटा शरीर किन चाहियो जीवलाई कारण शरीर अरे सूक्ष्म शरीर अरे स्थूल शरीर यी तीनटा शरीरको जरुरी किन चाहियो आवश्यकता छ भन्दा छ प्रथम आवश्यकता छ किनभने अन्तःकरण प्रतिबिम्बो हि जीव अन्तःकरणमा प्रतिबिम्बित जो छ त्यो जीव प्रयोजनमा तीनटा शरीरको प्रयोजन छ अब यहाँ बताउनुहुन्छ अन्तःकरण प्रतिबिम्बो जीव अन्तःकरणमा जो प्रतिबिम्ब छ त्यसलाई जीव भनिन्छ परमात्माको प्रतिबिम्ब चैतन्यको प्रतिबिम्ब त्यसलाई जीव भनिन्छ अत जीवस्य सूक्ष्म शरीरम प्रथम आवश्यकम जीवलाई सूक्ष्म शरीरको प्रथम आवश्यकता पर्दछ पश्चात स्थूल शरीरम बिना कर्म कर्तृत्व भावात्
त्यस्तै प्रकारले स्थूल शरीर बिना कर्म गर्न सक्दैन। स्थूल शरीर बिना कर्म सम्पादन हुँदैन। त्यस कारणले गर्दा हो त्यस्तो कर्म गर्नको लागि स्थूल शरीरको आवश्यकता पर्दछ र स्थूल शरीर पनि छ। त्यस्तै प्रकारले अगाडि बताउनुहुन्छ इदम कार्य शरीर द्वयम। अब यस्तै प्रकारले दुईटै कार्य शरीर दुई प्रकारका भएपछि कारण शरीर बिना यिनीहरूको आवश्यकता अस्तित्व रहँदैन। कारण शरीर चाहियो दुईवटा शरीरका लागि। अब यस्तै प्रकारले यहाँ बताइँदैछ तीनटा शरीरको प्रयोजनका सम्बन्धमा अन्तःकरण प्रतिबिम्ब जीव। अन्तःकरण हो अब सूक्ष्म शरीर, त्यसमा प्रतिबिम्बित भएकालाई जीव हुन्छ। अन्तःकरणै छैन भने जीव कहाँ रह्यो? त्यसले गर्दाखेरि कारण शरीर रह्यो। यस्तै प्रकारले अब सूक्ष्म शरीर पनि आवश्यकता छ। पश्चात स्थूल शरीर बिना कार्य कर्तृत्व अभाव सूक्ष्म शरीर आवश्यकता देखियो त्यहाँ। अब स्थूल शरीरका अभावले गर्दाखेरि सूक्ष्म शरीर पनि हुँदैन। स्थूल शरीरका अभावमा रहँदैन त्यो पनि। त्यस कारणले गर्दाखेरि बिना कर्म कर्तृत्व अभाव स्थूल शरीरम आवश्यकम। स्थूल शरीरको आवश्यकता छ। यस्तै प्रकारले एकदम कार्य शरीर द्वयम। यस्तै प्रकारले दुईटा कार्य शरीर दुई प्रकारका जो कार्य शरीर छन्, सूक्ष्म शरीर पनि कार्य हो, स्थूल शरीर पनि कार्य हो। अब यस्तालाई कारण शरीर बिना यिनीहरूको सम्भव छैन। कारण शरीर चाहियो। त्यस कारणले गर्दाखेरि दुवैको कारण शरीर पनि छ, अवस्थान अशक्य। त्यसले गर्दाखेरि यो दुवै शरीरको अवसान हुन सक्दैन बिना कारण शरीर। त्यो कारण शरीर पनि चाहियो र कारण शक्ति पनि आवश्यकता छ। अतः कारण शरीरमा आवश्यकम, कारण शरीरको पनि आवश्यकता छ यसमा। एवं जीवस्य व्यष्टि शरीर त्रयम आवश्यकम। यस्तै प्रकारले जीवको व्यष्टि तीन प्रकारका शरीरको आवश्यकता छ। नत्र भने सम्भव हुँदैन। जीव स्वाभिमान अच जीवस्यास्मिन् व्यष्टि शरीरे त्रय अभिमाने अस्ति वा न यदि विचार्यमाणे। अब जीवको यी तीन प्रकारका शरीर जो छन्, स्थूल व्यष्टि शरीर, व्यष्टि स्थूल शरीर, व्यष्टि सूक्ष्म शरीर, व्यष्टि कारण शरीर, त्यसप्रति जीवको अभिमान छ कि छैन भनेर यहाँ विचार गर्दाखेरि अभिमान अस्ति, अभिमान छ। कथमिति चेत कसरी छ भन्ने बताउनुहुन्छ। जीवस्य कर्म कर्तृत्वेन शरीर अभिमानाभावे जीवस्य तत्कर्म कर्तृत्व नोपपद्यते। जीवको जो कर्म कर्तृत्व शरीरका अभिमानका अभावमा जीवमा कर्म कर्तृत्व सम्भव हुँदैन। जीवका कर्म कर्तृत्वले गर्दाखेरि शरीरको अभिमान हुन्छ, तर शरीरको अभिमान छैन भने त्यो पनि सम्भव हुँदैन। जीवस्य तत्कर्म कर्तृत्व नोपपद्यते। त्यो कर्म कर्तृत्व सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि जीवमालाई सूक्ष्म शरीरप्रति अभिमान हुन्छ। तद अभावे शरीरमा पनि नोपपद्यते। त्यसको अभावमा त शरीर पनि हुँदैन। कर्म कर्तृत्वको अभावमा शरीर पनि रहँदैन। शरीर रहनुको कारणै कर्म हो। त्यस कारणले कर्म बिना शरीरै हुँदैन। कर्म अब चाहियो। कर्म गर्नको लागि त शरीर चाहियो। शरीरको अभावमा त कर्म सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि कर्म कर्तृत्वका लागि र त्यसको सिद्धिका लागि पनि शरीरको आवश्यकता पर्दछ। र हो त शरीरमा अभिमान हुन्छ। शरीरमा अभिमान नभइकन कर्मै हुँदैन। अभिमान के कारणले गर्दाखेरि कर्म हुन्छ। शरीरको पनि आवश्यकता छ, शरीरप्रति अभिमान पनि हुन्छ, अनि मात्रै कर्म सम्भव हुन्छ, नत्र भने हुँदैन। त्यस कारणले गर्दाखेरि शरीर अभावै जीवत्वमेव नसम्भवति। शरीरको अभावमा जीवत्वै छैन। शरीरै रहेन भने जीवत्व कहाँ रह्यो? जीवत्व रहँदैन। त्यस कारणले गर्दाखेरि तत्मा जीवस्य अभिमान अस्ति। त्यस कारणले गर्दाखेरि जीवलाई आफ्ना व्यक्ति तीन प्रकारका शरीरप्रति अभिमान हुन्छ, अभिमान छ। त्यही अभिमानका कारणले गर्दाखेरि कर्म कर्तृत्व हुन्छ। त्यसैबाट सबै जीवत्व पनि सिद्ध हुन्छ, पुनर्जन्म इत्यादि पनि सिद्ध हुन्छ, सबै कुरो सिद्ध हुन्छ। त्यस्ता प्रकारले यहाँनिर बताइयो। अगाडि बताउनुहुन्छ यहाँनिर एकशैव ईश जीवते। अब यहाँ बताउनुहुन्छ एक छ, एक जीव भने पनि परमात्मा भने पनि एकै छ, भिन्न भिन्न छैन। परमात्मा एकै हो। परमात्मा एक छ। व्यष्टि समष्टि उपाधिभ्याम जीवेश्वराभ्य भावम गता। व्यष्टि र समष्टि शरीर जो उपाधिका कारणले गर्दाखेरि जीव भाव र ईश्वर भावमा प्राप्त भयो, तर परमात्मा एकै हो। अब यहाँले दृष्टान्त दिएको छ। दृष्टान्त अस्ति चेत वा न? दृष्टान्त छ कि छैन? उदाहरण छ कि छैन? बताउन त बताइयो। व्यष्टि समष्टि उपाधिका कारणले गर्दाखेरि एकै परमात्मा जीव र ईश्वर भावमा प्राप्त भयो भनेर। तर यसमा दृष्टान्त छ, उदाहरण छ कुनै?
भन्दा बताउनुहुन्छ छ दृष्टान्त अवश्य छ। के छ भन्दा यथैकस्यैव देवदत्तस्य पुत्र पौत्रोपादिभ्याम पितेति पितामह इति च नामद्वयमस्ति तथा अविद्यायाम् एव उपादिभ्याम आत्मन एकस्य जीवत्वम ईश्वरत्वम च आगतम। जस्तो प्रकारले एउटा देवदत्त नामको व्यक्ति छ, कोही पनि व्यक्ति हो, यहाँ देवदत्तको नाम लिएको छ। देवदत्त नामको व्यक्ति चाहिँ एउटा पुत्र छ भने त्यसलाई पिता भन्छन्। त्यो पुत्र भयो चाहिँ पिता हुन्छ, पुत्र बिना पिता त हुँदैन। नाति भयो भने पितामा हुन्छ, हजुरबा हुन्छ। एउटा नाति चाहिँ एउटा पुत्र, पुत्रले भन्छ बाबु, नातिले भन्छ हजुरबाबु। पितामा, पुत्रले भन्छ पिता, नातिले भन्छ पितामा। त्यस कारणले गर्दाखेरि उपाधिले गर्दाखेरि पुत्र र पौत्र उपाधिले गर्दाखेरि यो एउटै देवदत्त पिता पनि भयो, पितामह पनि भयो। त्यस्तै प्रकारले अरू पनि जोड्न सकिन्छ। भान्जीले गर्दा मामा भयो होला, पति होला, भान्जो होला, केही होला, कति हुन्छन् हुन्छन्। एउटै व्यक्ति सैकडौँ हुन्छ त्यो व्यक्ति, तर व्यक्ति चाहिँ एउटै छ नि त। भन्दै देख्छ त्यस्तै प्रकारका औपाधिक सम्बन्ध अनेक प्रकारका हुन्, अनेक प्रकारका नाम छन् त्यसका। यस्तै प्रकारले अविद्यायाम उपाधिभ्याम आत्मा एकसैव, त्यस्तै प्रकारले एकै आत्माको पनि अविद्या रूपी उपाधिले गर्दाखेरि, अविद्या र माया रूपी उपाधिले गर्दाखेरि एकै आत्माको जीवत्व र ईश्वरत्व सिद्ध हुन्छ। यहाँ बताउनुहुन्छ आत्मा एक छ परमात्मा, तर माया र अविद्याको उपाधिले गर्दा, अर्थात् अविद्या रूपी उपाधिले गर्दा जीव, माया रूपी उपाधिले गर्दाखेरि ईश्वरत्व सिद्ध हुन्छ परमात्मामा। ईश्वरत्व भाव यस्तो प्रकारले आयो। ननु पूर्वोक्त दृष्टान्त जीवेश्वरानाम अद्वैत युज्यते। पहिले बताइएको दृष्टान्त त जीव र ईश्वरको नाम दुईटा नाममा प्रयोग गरेको छ। पहिले जो बताइयो त्यसमा त दुईटा बताइएको छ। किञ्चित ज्ञात्वा सर्वज्ञत्वादि विशिष्ट भेदस्य को वा दृष्टान्त इति चेत। अब यहाँ दुई प्रकारका छन्। एउटा चाहिँ ईश्वर चाहिँ सर्वज्ञ सर्वशक्तिमान, जीव छ केही नजाने अल्पज्ञ अल्प शक्तिवाला थोरै शक्ति भएको जीव। अब यसमा विशिष्ट भेद को वा दृष्टान्त, विशिष्ट भेद छ यहाँ। यसमा दृष्टान्त के छ? यसमा एकत्व हो भने सिद्ध गर्ने दृष्टान्त के छ भन्दा दृष्टान्त अस्ति दृष्टान्त छ। के छ भन्दा यहाँ बताउनुहुन्छ एकसैव यस जीवत्वे एकमेव जलम। अब दृष्टान्त उदाहरणद्वारा बुझाउनुहुन्छ। यसमा उदाहरण जस्तै एकै परमात्मा माया र अविद्याको उपाधिले गर्दाखेरि जीव र ईश्वर भावमा प्राप्त भयो। त्यसमा दृष्टान्त के छ त भन्दाखेरि यहाँ बताउनुहुन्छ एकमेव जलम। जस्तो प्रकारले जल एक छ, पानी एक छ, तर बृहत तटाकर्षण ठुलो कराई अथवा ठुलो कुवामा धेरै हुन्छ। त्यसमा एक ग्राम संरक्षक महाशक्तिमत, एउटा गाउँलाई रक्षा गर्ने शक्ति हुन्छ त्यो कुवामा। पानी त पानी हो, तर ठुलो छ पोखरी। पोखरीमा भएका पानीले त सबलाई पालन पोषण गर्दछ, सबलाई तृप्त गराउने क्षमता हुन्छ त्यसमा। तर घटा छन्। घडामा रहेको पानी कत्रो हुन्छ? यत्रो हुन्छ घडा। त्यो घडामा रहेको नि पानी नि हो नि हुन त, तर त्यो घडामा पानी कति छ? यति हुन्छ। त्यसमा कति हुन्छ त भन्दा एक गृह संरक्षकम अल्प शक्तिम यथा जातम। एउटै व्यक्तिलाई अथवा एउटा घर परिवारलाई मात्रै पुग्ने हुन्छ एउटा एकाग्र पानी। एउटा कुवामा भएका पानीमा यति शक्ति छ कि सबैको तिर्खानी पाउने, सबैलाई पालन गर्ने, शीतल पुर्याउने शक्ति सामर्थ्य हुन्छ त्यो पानीमा। तर एउटा घडाका पानीमा, गाग्राका पानीमा कति शक्ति हुन्छ? एउटा घर परिवार, एउटा दुई चारजना व्यक्तिलाई तृप्त गराउने, दुई चारजनाको प्यास निभाउने शक्ति मात्रै हुन्छ त्यसमा। त्यसै प्रकारले अर्को इक्जाम्पल छ, अर्को उदाहरण अग्नि रेखा एव। अग्नि एउटै हो, आगो एक छ, तर ठुलो महाभारती छ। छन् बहुत दूर प्रकाशको महाशक्तिमान। अब ठुलो आगो बलेको छ, ठुलो आकारमा एकदम दन्केको आगो छ भने टाढा टाढा बसेका मान्छेलाई पनि उज्यालो पुर्याउँदैछ, तातो पुर्याउँदैछ, सबलाई तातो हुन्छ। परका मान्छेलाई पनि तातो हुन्छ, उज्यालो पनि हुन्छ सबै। वनमा आगो लाग्यो भने सारा त्यो वनै उज्यालो हुन्छ। बहुत टाढा छ भने शक्ति उज्यालो पार्ने त्यसमा शक्ति हुन्छ, सामर्थ्य हुन्छ। तर अब अल्पवर्ती छ, एउटा दियो बालेका ठाउँमा बालेको दियोको कति हुन्छ? एउटा कोठाभित्र पनि उज्यालो पार्न सक्दैन। आगो त आगै हो नि त, अग्नि त अग्नि नै हो नि। तर गृह मात्र प्रकाशक हो, अल्प शक्तिमान। एउटा घरभित्रलाई, एउटा कोठाभित्र उज्यालो पार्दछ त्यसले, एउटा सानो दियोमा भएको अग्निले।
तर त्यो ठुलो अग्निले सारा जङ्गल एउटा गाउँलाई उज्यालो पारिदिन्छ। अग्नि त अग्नि नै हो नि, अग्निमा त कुनै भेद छैन नि। तर त्यहाँनिर अल्प शक्ति र महान शक्ति त्यहाँ देखियो, भेद पानीमा पनि देखियो। त्यस्तै प्रकारले यथा चाहिँ जाँदा तथा आत्माले अपि त्यस्तै प्रकारले आत्मा पनि बृहत कारणभूत मायोपाधिन सर्वज्ञत्वम। अब माया त बृहत त्यस्तो प्रकारको माया रूप उपाधिमा उपहित हुँदाखेरि सर्वज्ञ हुन्छ, सर्वशक्तिमान हुन्छ। सर्वशक्तिमान सर्वज्ञ हुन्छ, सबै कुरो जान्ने सामर्थ्य शक्ति हुन्छ त्यसमा। तर अल्पेन कार्यभूत अभिजु उपाधिना किञ्चित ज्ञातम चागतम। अब यो उपाधि हुन्छ सानो, अब सानो, अब अविद्या रूपी उपाधिमा प्रतिबिम्बित भएको परमात्मा के गर्दछ त्यसले? अब छैन, उपाधि नै सानो। त्यो चाहिँ अविद्या रूपी उपाधिले गर्दाखेरि त्यो अल्प शक्तिवाला अल्पज्ञता हुन्छ। अल्पज्ञ थोरै जान्ने, थोरै शक्ति भएको हुन्छ। परमात्मा त परमात्मा नै हो, चैतन्य हो, सर्वशक्तिमान हो। तर उपाधिको कारणले गर्दा, ठुलो बृहद उपाधिको कारणले गर्दाखेरि सर्वशक्तिमान, अल्प उपाधिको कारणले गर्दाखेरि अल्पज्ञ अल्प शक्तिवाला हुन्छ। न त सर्वज्ञ हुँदैन। किञ्चिज्ञ इत्यात्म द्वयमस्ति। यस्ता प्रकारले न त सर्वज्ञ किञ्चित इत्यात्म द्वयमस्ति। अब यो सर्वज्ञ र अल्पज्ञ आत्मा भिन्न भिन्न दुईटा छन् भन्ने कुरो होइन, आत्मा एकै हो। उपाधिका कारणले गर्दाखेरि दुईटा प्रतीत भएको, तर वास्तवमा आत्मा एक हो। तर दुईटा आत्मा छन् भनेर यस्तो प्रकारले होइन बताएको होइन। अतएव वेदान्त शास्त्रम च तत्पदस्य त्वं पदस्य च सम्बन्ध त्रयेण अखण्ड बोधयति। अब वेदान्त शास्त्रले तत्पद र त्वं पदको सम्बन्ध, तीन प्रकारका सम्बन्धले लिएर अखण्डलाई बोध बनाउँछ। एक अखण्ड परमात्माको अखण्डताको बोध गराउँदछ। अब कस्तो प्रकारले गराउँछ यहाँ बताउनुहुन्छ। यहाँ बताउनुहुन्छ अखण्ड अर्थ बोधका सम्बन्ध त्रयम। अखण्ड बोध गराउने तीन प्रकारका सम्बन्ध छन्। सम्बन्ध त्रयम किमिति चेत, तीनटा सम्बन्ध के हुन् भन्दा यहाँ बताउनुहुन्छ। परयो समानाधिकरण सम्बन्ध, समानाधिकरण्य सम्बन्ध विचार, पदको समानाधिकरण्य सम्बन्ध। यस्तो छ एउटा तत्पद त्वं पद छन्। तत्पद भनेको त्यो शुद्ध परमात्मा, त्वं भनेको त्यो जीवात्मा प्रत्यक्ष चैतन्य। यो दुईटा छन्। एक समानाधिकरण्य सम्बन्ध छ एउटा। अर्को छ पदार्थहरू विशेष विशेषण भाव सम्बन्ध। अब एउटा छ पदको समानाधिकरण्य सम्बन्ध, अर्को छ पदार्थको विशेषण विशेष भाव सम्बन्ध। त्यस्तै प्रकारले तेस्रो छ पदाभ्याम सहवा पदार्थाभ्याम वा सहवा प्रत्येगात्महरू लक्षण भाव सम्बन्ध। तेस्रो सम्बन्ध छ पदाभ्याम, पदका साथमा र पदार्थहरूका साथमा हो प्रत्येगात्माको लक्षण भाव सम्बन्ध छ। यस्तै प्रकारले एवं सम्बन्ध त्रय, यस्तै प्रकारले तीनटा सम्बन्ध छन्। तीनटा सम्बन्धद्वारा एकै परमात्माको यो अखण्ड अर्थको बोध गराइन्छ। अब कसरी गराइन्छ यहाँ बताइँदैछ। तच्छ दृष्टान्त सोयम देवदत्त। अब कहीँ भेट्यो एउटा देवदत्त नाम गरेको व्यक्ति स्वयं देवदत्त, उदाहरणका लागि कसरी अखण्ड अर्थ बोध हुन्छ भन्ने सम्बन्धमा स्वयं देवदत्त यो दृष्टान्तको रूपमा लिँदैछ। सोयम देवदत्त भनेको स भनेको त्यो, अयम भनेको यो, त्यो यो त्यही देवदत्त हो। अयम देवदत्त छ, यो त्यही देवदत्त हो भनेर यस्तो प्रकारले बताए। मानव पहिले 10 वर्ष पहिले कुनै गाउँमा गइएको थियो घुम्न, एउटा देवदत्त नाम गरेको व्यक्ति देखेको थियो। 10 साल पछाडि भेट्दाखेरि यस्तो हेर्दा ओहो यो त त्यही देवदत्त हो भनेर बताइन्छ, त्यही व्यक्ति हो। यस्तो प्रकारले बताइयो। अब इत्यात्रेदम। अब यहाँनिर के छ त भन्दा यहाँनिर के छ भने सम्बन्ध त्रयमा यहाँ 3 प्रकारका सम्बन्ध छन्। स्वयं देवदत्त जो छ यहाँ जो वाक्य छ यसमा 3टा सम्बन्ध छन्। सशब्द छ, अयम शब्द छ, स शब्द छ एउटा स देवदत्त, अर्को छ अयम शब्द, अयम स अयम, यहाँनिर 2टा छन्। त एको देवदत्त पिण्डे एव समानाधिकरण्य मितित्त यो शब्द यो समानाधिकरण्य सम्बन्ध अस्ति। अब त्यो यही देवदत्त भन्दा देवदत्त त एउटा छ नि व्यक्ति त। अब यो र त्यो भन्दा 10 साल पहिलेदेखिको त्यो फल्ना ठाउँमा देखेको व्यक्ति त यही हो। यो व्यक्ति त्यो फल्ना ठाउँमा 10 वर्ष पहिलेदेखिको व्यक्ति हो भन्दा यो समयमा देखिएको र त्यो समयमा देखिएको भन्दा यो र त्योको अधिकरण के हो भन्दा एउटै व्यक्ति छ त्यो देवदत्त। यसलाई भनिन्छ समानाधिकरण सम्बन्ध। यसको अधिकरण एउटै छ, एक अधिकरण छ, आश्रय एक छ, बेसिकली एउटै छ। त्यहाँनिर यो र त्यो भिन्न भिन्न भयो वाक्य शब्द, तर
व्यक्ति कहाँ जाँदा एउटै छ। त्यसले गर्दा यहाँनिर समानाधिकरण नै सम्बन्ध भयो। स शब्द र अयम शब्दको यो अयम स्वयं भनेर स शब्द र अयम शब्दको एकै देवदत्त पिण्डमा समानाधिकरण छ। समानाधिकरण त्यसमा चाहिँ एउटै छ अधिकरण। दुईजना तय शब्द हो समानाधिकरण्यम सम्बन्धो अस्ति। त्यही शब्दको समानाधिकरण सम्बन्ध छ त्यसमा, किनकि अधिकरण एक छ, देवदत्त एक छ। यो त्यो जे भए यस्ता प्रकारले बताइन्छ। तथा तत्पदस्य तम पदस्यैकमेव चैतन्यम समानाधिकरण्यम। अब यहाँ बताउनुहुन्छ त्यस्तै प्रकारले तत्त्वमसि महावाक्य जो छ त्यो तिमी हौ भन्ने जुन चाहिँ वेदान्तको महावाक्य छ त्यसमा तत्पद र त्वम पदको पनि एकै चैतन्यमा समानाधिकरण छ। तत्पदले पनि चैतन्यलाई बुझाउँछ, त्वम पदले पनि चैतन्यलाई एकै चैतन्यलाई बोध गराउँछ जन्मदैछ दुईटै पदले। यस कारणले गर्दा यसमा समानाधिकरण नै सम्बन्ध छ। यस्तै प्रकारले पनि अखण्डको बोध भयो, एउटै चैतन्यको बोध भयो। यस्तै गरेर बताउने तस्मा र पदद्वयस्यापि समानाधिकरण सम्बन्ध अस्ति। दुईटै पदको समानाधिकरण सम्बन्ध छ। यस्तो प्रकारले बताउनुहुन्छ र अगाडि भन्नुहुन्छ तत्काल त देश विशिष्ट देवदत्त भाजकायम शब्दार्थ छ। एतत् काल त देश विशिष्ट देवदत्त भाजक कार्य शब्दार्थ छ। अन्योन्य भेद व्यावर्तकत्वेन अन्योन्यम विशेषण विशेष भाव सम्बन्ध अस्ति। यहाँनिर विशेषण विशेष भाव सम्बन्ध पनि बताउँदै हुनुहुन्छ। तत्काल देश त्यो समयमा देखेको त्यो समय के भयो विशेषण। एतत् काल यो काल छ, दुईटा छन्। त्यो काल र यो काल त्यो समय यो समय 10 साल पहिले र 10 साल पछाडि दुईटा छन् समय। 10 साल पहिलेको समय र 10 साल पछाडिको समय दुईटा काल छन् समय यहाँनिर। अब एतत् कालै त त्यो स शब्दबाट त्यो समय भयो, एतत् कालबाट यो समय भयो। त्यसले गर्दाखेरि दुईटा समय छन्। कालै त देश विशिष्ट देवदत्त व्यक्ति के एउटै देवदत्त हो। त्यति बेला त्यो समयमा 10 साल पहिले 10 साल पछाडि दुईटा समय छ, दुईटा काल छन्, दुईटा समय छन्। दुईटा समयको के छ त भन्दाखेरि देखेको व्यक्ति एउटै छ देवदत्त। त्यो देवदत्त बाधक कार्य शब्दार्थ छ अन्योन्य भेद व्यावर्तकत्वेन। त्यो दुवैमा भेदको व्यावर्तक छ, त्यसमा भेद छैन। त्यो र योको भेद त्यसमा छैन, व्यक्ति एउटै छ। अन्योन्यम विशेषण विशेष भाव सम्बन्ध, त्यही अन्योन्य विशेषण विशेष भाव सम्बन्ध छ। त्यस्तै प्रकारले यहाँनिर बताउनुहुन्छ सर्वज्ञत्व परोक्षादिति विशिष्ट चैतन्य। ईश्वर चाहिँ सर्वज्ञ सर्वशक्तिमान, जीव छ अल्पज्ञ अल्प शक्तिमान। अब त्यहाँनिर सर्वज्ञत्व परोक्षादिति विशिष्ट, सर्वज्ञत्वादि परोक्षत्वादि विशिष्ट जो चैतन्य छ त्यो वाचक तत्पदार्थ छ। त्यो चैतन्य वाचक त्यो तत्पदार्थको किञ्चित ज्ञत्वादि विशिष्ट चैतन्य वाचक त्वम पदार्थ छ। अन्योन्य भेद व्यावर्तकत्वेन अन्योन्यम विशेषण विशेष भाव सम्बन्धोस्ति। त्यसले गर्दा यसमा विशेषण विशेष भाव सम्बन्ध छ। तत्काल विशेष र परोक्षत्वादि सर्वशक्ति सर्वज्ञत्वादि विशिष्ट चैतन्य र अल्पज्ञत्वादि अल्पशक्ति वाला चैतन्य। अब यहाँ बताइँदैछ सर्वज्ञत्वादि परोक्षादि विशिष्ट चैतन्य वाचक तत्पदार्थ छ। सर्वज्ञत्वादि परोक्षत्वादि विशिष्ट चैतन्य जो छ वाचक जो छ तत्पदार्थ र किञ्चित ज्ञत्वादि विशिष्ट चैतन्य वाचक त्वम पदार्थ छ। यी दुवैको किञ्चित ज्ञत्वादि अल्पशक्ति अल्पज्ञत्वादि इत्यादि विशिष्ट चैतन्य वाचक जो त्वम पदार्थ छ त्यो अन्योन्य अभेद अन्योन्य भेद व्यावर्तक छ। यहाँनिर परस्परको भेदको व्यावर्तन छ त्यहाँनिर, किनकि व्यक्ति एउटै छ, भेद छैन। त्यसले गर्दाखेरि यहाँ बताउनुहुन्छ चैतन्य एक छ, व्यक्तिमा नै चैतन्य एक हुनाले गर्दा दुवैको भेदलाई व्यावर्तन गरेर अन्योन्य विशेषण विशेष भाव सम्बन्ध विशेषमा विशेषण विशेष भाव सम्बन्ध छ। यस प्रकारले बताउनु भयो। सोयम पदयो तत्पदार्थयो वा अखण्डार्थ देवदत्त पिण्ड मात्र ग्रहणे विरुद्धां च विहाय अविरुद्धां च भूत देवदत्त मात्र लक्ष्यकत्वेन लक्ष्य लक्षण भाव सम्बन्ध होस्। अब यहाँ लक्ष्य लक्षण भाव सम्बन्धमा के छ त भन्दा सोयम देवदत्त भन्दाखेरि सो अयम पदयो स पद र अयम पद दुईटा पद छन्। सोयम स अयम दुईटा पद छन्। यी दुईटा पदार्थ तत्पदार्थयो वा तत्पदार्थको वा अखण्डार्थ देवदत्त पिण्ड मात्र ग्रहणे त्यो दुवैको अखण्डार्थ देवदत्त पिण्ड मात्रमा ग्रहण गरिन्छ सोयम देवदत्त भन्नाले।
त्यसले गर्दाखेरि यसमा विरुद्धांश विहाय तत्र यता सम्बन्धी विरुद्ध अंशलाई परित्याग गरेर अविरुद्ध अंश भूत देवदत्त अविरुद्ध के भन्नु एकार्थ फरक अविरुद्ध अंश भूत देवदत्त मात्र लक्षकत्वेन लक्ष्य लक्षण भाव सम्बन्ध। अब यहाँ विरुद्ध अंशलाई परित्याग गरियो त्यो स्वयंको लक्षण के छ त भन्दाखेरि लक्ष्य के छ त भन्दा देवदत्त। त्यसले गर्दाखेरि त्यो लक्षकत्वेन एउटै छ लक्ष्य हुनाले गर्दाखेरि दुवैको लक्ष्य एकत्व हुनाले गर्दाखेरि देवदत्त स्वरूप लक्ष्य हुनाले गर्दाखेरि यसमा लक्ष्य लक्षण भाव सम्बन्ध पनि छ। अब यसलाई स्पष्ट रूपले बताइन्छ तथा च त्वम तत्त्वम पदयो तत्त्वमसि वाक्यमा जुन चाहिँ तत्त्वम महावाक्य छ तत्त्वम पद छ त्यो पदको तत्पदार्थहरू वा अखण्ड सच्चिदानन्द मात्र ग्रहण विरुद्ध अंश परित्याग अर्थात् तत्पदको जो चाहिँ छ अखण्ड सच्चित आनन्द स्वरूप परम ब्रह्म परमात्मा त्यसलाई ग्रहण परम ब्रह्म चैतन्य त्यसलाई लियो अरू विरुद्ध अंशलाई परित्याग गरियो त्यसमा सर्वज्ञत्व इत्यादि जति पनि छ विरुद्ध अंशलाई छोडेर अविरुद्ध अंश भूत चैतन्य मात्र लक्ष्यकत्वेन अविरुद्ध अंश केवल चैतन्य मात्र त्यसको लक्ष्य हो। त्यस कारणले गर्दाखेरि लक्ष्य लक्षण भाव सम्बन्ध होस् स्वयं देवदत्त भन्नाले गर्दाखेरि सर यो इत्यादिको छोडिदियो केवल देवदत्तले लियो। त्यस्तै प्रकारले यहाँनिर पनि तत्त्वमसि महावाक्यमा पनि तत्पद सम्बन्धित यो सर्वज्ञता के अरे सर्वव्यापकता सर्वशक्तिमत्व इत्यादि सबलाई विशेषणलाई छोडियो विरुद्ध अंशलाई अल्पज्ञत्व इत्यादि अल्पशक्तिमत्वलाई सबलाई छोडिदियो केवल चैतन्यलाई ग्रहण गर्यो। चैतन्य मात्रै ग्रहण गर्दाखेरि त्यसमा विरुद्ध अंशलाई परित्याग गरेर केवल चैतन्य मात्र लक्ष्यकत्वेन चैतन्य मात्रको लक्ष्यले गर्दाखेरि लक्ष्य लक्षण भाव सम्बन्ध सिद्ध हुन्छ। यस्ता प्रकारले यहाँनिर बुझ्नु पर्दैन। लक्षण इममेव लक्ष्य लक्षण भाव सम्बन्ध भागत्याग लक्षणेति जज अजद लक्षणेति च जानीहि यस्तै प्रकार लक्ष्य लक्षण भाव जो सम्बन्ध छ त्यसलाई भागत्याग लक्षणद्वारा जान्नुपर्छ। भागत्याग लक्षण यस्तै प्रकारले जान्नुपर्दछ अर्थात् जद अजद लक्षण यस्तै प्रकारले जान्नुपर्छ। यस्तै प्रकारले जान्नु तत्कथमिति चाहिँ कस्ता प्रकारले शास्त्रेषु वाक्यार्थ ग्रहणे मुख्य वृत्ति र गुणवृत्ति लक्षण वृत्ति इति वृत्तित्रयमस्ति। शास्त्रमा वाक्यको जुन चाहिँ वाक्य हुन्छन् वचन छन् त्यसको अर्थलाई ग्रहण गर्नका लागि तीन प्रकारका वृत्ति छन्। के छन् मुख्य वृत्ति गुणवृत्ति र लक्षण वृत्ति तीन प्रकारका वृत्ति छन्। शास्त्रमा जुन चाहिँ वाक्यार्थको ग्रहण गरिन्छ त्यसका तीन प्रकारका वृत्ति हुन्छन् मुख्य वृत्ति र गुणवृत्ति र लक्षण वृत्ति। अब यसमा राजा गच्छति राजा जान्छ भन्दा यो वाक्यार्थ मुख्य वृत्ति सीधा सीधा अर्थ भयो अभिधा वृत्ति सीधा सीधा अर्थ बुझ्यो यसमा केही पनि छैन राजा जान्छ भयो चक्यो। नीलम उत्पलम अब नीलो कमल नील कमल भन्दा यो वाक्यार्थमा यस्तै प्रकारले अग्नि मानवका अग्नि बाला इत्यादि यस्तै प्रकारले गुणवृत्ति छ। किन यहाँ गुणवृत्ति भयो भन्दाखेरि गुण छ यसमा नीलम उत्पलम नीलम भनेको गुण नीलो कमल भन्दा कमल भयो विशेष छ नीलम भयो विशेषण। यस्तै प्रकारले अग्नि मानवका मानवका भनेको बालक त्यो अग्नि जस्तो छ भने अग्नि नै बालक होइन नि त अग्नि छै अग्नि जस्तो तेजस्वी छ भन्ने अर्थ हो। यस्तै प्रकारले यो गुणवृत्ति भयो। यस्तै प्रकार लक्षण वृत्ति छ त्रिविधा तीन प्रकारका लक्षण वृत्ति छन् जल लक्षण अजल लक्षण र जल अजल लक्षण। यस्तै प्रकारले तीनवटा लक्षण छन्। गङ्गायाम घोष भन्दा प्रतिबसति भन्दा गङ्गामा झुपडी छ गङ्गाजीमा थोरै नै झुपडी हुन्छ गङ्गाजीले बगाएर लगिहाल्छन् तर अर्थ के भयो त भन्दाखेरि गङ्गाजीको किनारमा झुपडी छ। यस्तो प्रकारले बुझ्नु पर्दछ। त्यहाँनिर मुख्य अर्थलाई छोडेर तड अर्थलाई लियो त्यसले गर्दा यसलाई भन्छ जहद लक्षण। यस्तै प्रकारले सोडो धावती रातो धाउँदछ रातो थोरै नै धाउँदछ रातो धाउँदैन नि वस्तु पो धाउँदछ रातो त गुण हो गुण धाउँदैन गुणमा क्रिया हुँदैन द्रव्यमा हुन्छ। त्यस कारणले गर्दा यो त सोडो धावती रातो गुण हो रातो त धाउँदैन। अब बुझ्नु पर्यो के रातो घोडा धाउँदछ भन्दाखेरि यहाँनिर अजहद लक्षण अजहद लक्षण माने मुख्य अर्थलाई पनि लियो र अन्य अर्थलाई पनि ग्रहण गरियो। सोडो धावती रातो धाउँदछ भनेको बुझ्नको लागि घोडा यहाँनिर थिएन घोडा पनि रातो घोडा धाउँदछ भन्ने अर्थ बुझियो। अब पहिलोको जहद लक्षणमा गङ्गायाम घोष भन्दाखेरि मुख्य अर्थलाई परिचय गरेर अन्य अर्थलाई ग्रहण गरियो यो भयो जहद लक्षण। सोडो धावती यो भयो अजहद लक्षण। यस्तै प्रकारले अब स्वयं देवदत्त त्यो यही देवदत्त हो अर्थात् यो त्यही देवदत्त हो भन्दा यस्तो प्रकारले बताउँदा
लक्षणावृत्ति त्रयश उदाहरण वाक्यानि हो। यसलाई कसरी जान्ने त भन्दा जहद अजहद लक्षणद्वारा यसलाई जान्नु पर्दछ। किनभने जहद लक्षण विरुद्ध अंशलाई परित्याग गरेर अविरुद्ध अंशलाई ग्रहण गरिन्छ। स्वयं देवदत्त भन्ने तत्सम्बन्धित देश कालतालाई पनि परित्याग गरियो, इज्जत काल विशेष देश कालत्व सबैलाई परित्याग गरियो, केवल देवदत्त व्यक्तिलाई ग्रहण गरियो। त्यस्तै प्रकारले तत्त्वमसि महावाक्यमा पनि तत्व सम्बन्धी सबै विशेषण विरुद्ध भागलाई परित्याग गरियो। तम्प सम्बन्धी जति पनि छन् त्यसमा अल्पज्ञता अल्पशक्तिमत्ता सबलाई परित्याग गरियो र केवल चैतन्यलाई ग्रहण गर्दाखेरि एक अखण्ड अर्थको बोध हुन्छ। यस्ता प्रकारले क्रमेण लक्षणावृत्ति त्रयश उदाहरण वाक्यानि यहाँनिर 3टा उदाहरण वाक्य हुन्। एतेषु मुख्य अर्थ ग्रहण विरोधात् लक्षणावृत्ति रङ्गीकृत्य कृत्यति ज्ञेयम्। यस्ता प्रकारले मुख्य अर्थलाई ग्रहण गर्दाखेरि विरोध गर्दाखेरि मुख्य अर्थ ग्रहण गर्दा विरोध हुन्छ। विरोध हुनाले गर्दाखेरि लक्षणावृत्तिलाई अंगीकार गरिन्छ। लक्षणावृत्ति मुख्य अर्थ गर्दाखेरि त्यो विरोध हुन्छ, गडबडी हुन्छ, मिल्दैन। नमिल्नु हुँदा लक्षणावृत्तिलाई लिन्छ। जस्तो प्रकारले अब सोनो धाउँदै रातो धाउँदैछ भन्दा रातो त धाउँदैन नि त, त्यहाँ नभएपछि के लिनु पर्यो भन्दा त्यहाँनिर अजहद लक्षण लिनु पर्यो। भने रातो घोडा धाउँदैछ। यस्तो प्रकारले गङ्गामा घोष भन्दा गङ्गाजीमा झुपडी धाउँदैन, बगाएर लगिहाल्छ। त्यसले गर्दा त्यहाँ जहद लक्षण लिनु पर्यो। जहद लक्षण माने त्यो मुख्य अर्थलाई छोडेर गङ्गाजीलाई गङ्गाजीको तिर अर्थ लिनु पर्यो। त्यस्तै प्रकारले जहद अजहद लक्षण भागतका लक्षण त्यसमा विरुद्ध अंशलाई परित्याग र विशुद्ध स्वरूपलाई ग्रहण। यस्ता प्रकारले मुख्य अर्थलाई परित्याग गरेर लक्षणवृत्तिद्वारा विषय वस्तुलाई ग्रहण गरिन्छ। यस्ता प्रकारले जान्नु पर्दछ। अब यहाँ तत्त्वमा तत्त्वम पदहरू वाच्यार्थ। अब तत्त्वमसि महावाक्य जो छ तत्त्वम पदको वाच्यार्थलाई ग्रहण गरिन्छ। को वाच्यार्थ के हो भन्दा लक्ष्यार्थ चाहिँ कहिति चेत उच्यते। तत्त्वमसि महावाक्यमा जो तत्त्वम छ त्यसको लक्ष्यार्थ र वाच्यार्थ के हुन्? प्रत्येक पदमा एउटा हुन्छ लक्ष्यार्थ, अर्को हुन्छ वाच्यार्थ। त्यो वाच्यार्थ र लक्ष्यार्थ के हुन् भन्ने यहाँ बताउनुहुन्छ। उच्यते माया प्रतिबिम्बु मायाधिष्ठानं ब्रह्म चैतन्य। यहाँनिर माया प्रतिबिम्बु मायाधिष्ठानं ब्रह्म चैतन्य जो छ अभी एकै भूया तत्पद वाच्यार्थ। एउटै भएर तत्पदको वाच्यार्थ हो। यो मायामा प्रतिबिम्बित मायाको अधिष्ठान जो ब्रह्म चैतन्य छ। त्यस्तै प्रकारले चैतन्यमा पनि एकै भूया तत्पद वाच्यार्थ। मायामा प्रतिबिम्बित मायाको अधिष्ठान ब्रह्म र त्यो चैतन्य जो छ त्यो एकै भएर तत्पद वाच्यार्थ। तत्पदको वाच्यार्थ हुन्छ। त्यस्तै प्रकारले ब्रह्म मात्र तत्पद लक्ष्यार्थ। केवल ब्रह्म मात्र तत्पदको लक्ष्यार्थ। मायामा प्रतिबिम्ब र मायाको अधिष्ठान ब्रह्म चैतन्य के भयो त भन्दा त्यो एउटै हो। एक गरेर तत्पदको वाच्यार्थ हो। ब्रह्म मात्र ग्रहण गर्दाखेरि तत्पदको लक्ष्यार्थ हो। त्यस्तै प्रकारले अविद्या प्रतिबिम्बु अविद्या अधिष्ठानं साक्षी चैतन्य चैतन्य त्रयम अपि एक भूया त्वम पद वाच्यार्थ। यस्तै प्रकारले यहाँनिर अविद्या प्रतिबिम्बित जो अविद्या अधिष्ठान साक्षी चैतन्य यिनीहरू सबै अविद्याको अधिष्ठान र त्यसको साक्षी चैतन्य 3टा मिलाएर एउटै छ। त्यो एउटै त्वम पदको वाच्यार्थ हो। यस्तै प्रकारले साक्षी कूटस्थ चैतन्य मात्र त्वम पद लक्ष्यार्थ। साक्षी चैतन्य कूटस्थ मात्र जो चैतन्य मात्र त्यो त्वम पदको लक्ष्यार्थ हो। यस्तै प्रकारले 3टा त्वम पदको लक्ष्यार्थ र वाच्यार्थका सम्बन्धमा बुझ्नु पर्दछ। अवेद महावाक्यार्थ अब दुवैको अवेद हुन्छ। यहाँ कसरी भन्दा तस्मात् त्वम पद वाक्यार्थ ग्रहणे वाच्यार्थ जीवेश्वरहरू विरोध तैरो विरुद्धांश विहाय। यहाँनिर तत्त्वमसि महावाक्यमा जो छ वाक्यार्थको ग्रहण गर्दा वाच्यार्थ जीव र ईश्वर यी दुवैको विरोधी भावलाई परित्याग गर्नुपर्छ। दुवै एउटै हुँदैन। कहाँको सर्वशक्तिमान ईश्वर, कहाँको अल्पशक्तिवाला जीव, कहाँको सर्वज्ञ ईश्वर, कहाँको अल्पज्ञ जीव, कहाँको सर्वशक्तिमान ईश्वर अल्पशक्तिवाला जीव, यो कहिले एउटै हुँदैन। त्यसले गर्दा सर्वज्ञत्व अल्पज्ञत्व इत्यादि सबै प्रकारका विशेषणलाई छोडिदिउँ, विरुद्ध भागलाई परित्याग गरिदिउँ, विरुद्ध अंशलाई विहाय छोडेर अविरुद्ध अंश छ। केवल अविरुद्ध अंश के छ भन्दा चैतन्य तत्त्वमा कुनै प्रकारको विरोध छैन। त्यो चैतन्यलाई मात्रै ग्रहण गरौँ। त्यो चैतन्य छ कूटस्थ चैतन्य छ एकै त। त्यो ब्रह्म चैतन्य र कूटस्थ चैतन्यमा कुनै भेद छैन। चैतन्य त एक छ र एक त ब्रह्म कूटस्थ हो
लक्ष्ययुक्त अखण्डार्थ, त्यसले गर्दाखेरि ब्रह्मकूट त्यसको लक्षण त्यो लक्ष्य अनुसार त्यो अखण्डार्थ, त्यो अखण्डार्थ सिद्ध हुन्छ। तयोर्योग्यमेव महावाक्येन बोध्यते। त्यस कारणले गर्दा यो सबै विरुद्ध अंशले परिचय गरेर केवल लक्ष्यतालाई चैतन्य अर्थले लिँदा अखण्ड अर्थलाई ग्रहण गर्दाखेरि त्यसमा एकत्व महावाक्यहरूले बोध गराउँदछन्। महावाक्यहरूले यस्तो प्रकारले बोध गराउँदछन्, ब्रह्मात्मा एकत्व बोध गराउँदछन्। यता पुत्र पौत्र उपाधि द्वय परित्यागे पितृपिता महत्व हावे नैको देवदत्त एव शिष्यते। जस्तो प्रकारले एउटा व्यक्ति छ देवदत्त, त्यसलाई पिता पुत्रका उपाधिले गर्दाखेरि पिता भयो, पितामा पौत्र नातिका उपाधिले गर्दाखेरि पितामा भयो। तर पुत्र र पौत्र दुवैलाई परित्याग गर्यो, दुवै उपाधिलाई परित्याग गरेपछि के रह्यो? केवल देवदत्त मात्रै रह्यो। त्यसमा पितृपितामा पनि रहेन, पितृत्व पितामा त रहेन, त्यसमा केवल देवदत्त रह्यो। त्यस्तै प्रकारले महातटः, त्यस्तै प्रकारले महान जो पोखरी छ, त्यो पोखरीको घटोपाधि परित्यागे, त्यो महानको जो पोखरीलाई परित्याग गर्नु, जललाई मात्रै ग्रहण गर्नु। त्यो घडा उपाधिलाई पनि परित्याग गर्नु, घडाको जललाई मात्रै ग्रहण गर्नु। त्यो जल मात्रै ग्रहण गर्दा त द्रवत्व त मधुर स्वभाव हुन्छ। जल त एकै मात्रै हुन्छ, एउटै हो जल त। चाहे समुद्रको जल हो, चाहे घडाको जल हो, चाहे कुवाको जल हो, जल त जल हो। त्यो महान पोखरी घडा इत्यादि उपाधिलाई परित्याग गरेर त्यो द्रवत्व शीतलता जो मधुर स्वभाव जल मात्रै ग्रहण गर्दा एउटै हो जल त। जलमा भेद छैन, त्यो उपाधिमा भेद छ। त्यसले केवल जल मात्रै ग्रहण गर्दा त्यसमा अखण्डता सिद्ध हुन्छ। त्यसै प्रकारले अब बत्तीमा पनि अब त्यो ठुलो जुन चाहिँ के अरे वन छ त्यसलाई छोडिदियो, त्यो जहाँ आगो लागिरहेछ। त्यसै प्रकारले एउटा सानो दियो छ, त्यसमा पनि आगै जलिरहेछ, बाती बलिरहेको छ। त्यो बाती पनि छोडिदिउँ, त्यो सबै वन पनि सबै छोडिदिउँ, केवल त्यो अग्निलाई मात्रै लिउँ। अग्निलाई मात्रै ग्रहण गर्दाखेरि बन्ने र एकै वा शिक्षा थिए, बन्ने त एउटै मात्रै शेष रहन्छ, एउटै मात्रै। लोहित उष्ण प्रकाश स्वभाव हो, रातो जलिरहेको ज्वालो प्रकाशहरू उष्णत्व, बन्ने त अग्नि त एउटै मात्रै छ। तथा त्यस्तै प्रकारले माया अविद्या परित्यागे, माया र अविद्यारू उपाधिलाई परित्याग गरेर सच्चिदानन्द स्वभावम एकम आत्म वस्तु एव अवस्थित। माया र उपाधि अविद्या रूप उपाधिलाई परित्याग गरेपछि सच्चित आनन्द स्वरूप युक्त एकत्व आत्म वस्तु नै अवशेष रहन्छ, त्यही मात्रै सिद्ध हुन्छ। त्यस कारणले गर्दा यस्तो प्रकारले एक अद्वितीय आत्म तत्त्वको बोध हुन्छ। र यस्तो प्रकारले यहाँनिर बताउनुहुन्छ कृतकृत्य एवं विचार, यस्ता प्रकारले विचार गरेर परिपूर्ण स्वभावित प्रत्येगात्मा मम स्वरूप, त्यो प्रत्येगात्मा चैतन्य मेरो स्वरूप हो। उपाधि माया प्यासी समय चाहिँ सुल शरीर इत्यादि सबै जति पनि बखडा छन् सबलाई परित्याग गर, सबलाई छोडिदिउँ, केवल चैतन्यलाई ग्रहण गर्दा त्यही चैतन्य स्वरूप परिपूर्ण सच्चित आनन्द स्वरूप चैतन्य नै मेरो स्वरूप हो। अहम ब्रह्मास्मि, म ब्रह्म हो, ब्रह्मैवाहमस्मि, म ब्रह्म स्वरूपै हुँ। यस्तो प्रकारले अनुभव गर्नु पर्दछ। यश्च महानुभावश्च आगच्छति स एव कृतकृत्य, जसलाई यस्तो प्रकारले विचार गरेर यस्तो अनुभव हुन्छ, जसले यस्तो प्रकारले ब्रह्मको अनुभव गर्दछ, साक्षात्कार गर्दछ, त्यही व्यक्ति कृतकृत्य हुन्छ। उसले गर्ने जति सबै गरेको जस्तो परिपूर्ण तृप्त हुन्छ। स एव ब्राह्मण, त्यही ब्राह्मण हो। यस्तो प्रकारले वेदान्तले बताउँदछन् भेरी वाद्यवध उद्घोषन्ते, जस्तो प्रकारले मृदङ्ग बज्दछन् बडा धुमधामसँगले, त्यस्तै प्रकारले वेदान्तले पनि उद्घोषणा गर्दछन् कि जसले यस्तो प्रकारले विचार गरेर म ब्रह्म हो, म ब्रह्म स्वरूपै हुनु, म ब्रह्मै हो भनेर यस्तो प्रकारले अनुभव गर्दछ, त्यही व्यक्ति कृतकृत्य हुन्छ, सन्तुष्ट हुन्छ, सफल हुन्छ, त्यही ब्राह्मण हो भनेर यस्तो प्रकारले सबै वेदान्तले भेरी वाद्यवत उद्घोषन्ते, नगाडेले गर्दाखेरि बजे जस्तो उद्घोषणा गर्दछन्। यस्तो प्रकारले यहाँ सप्तम वर्ण पनि पुरा भयो। आजलाई यति नै। हरि ओम तत्सत्।